विराटनगर में थिएटर करते अनि 36-37 साल तीर को कुरा हो 37 साल को लास्ट तीर म काठमाडौँ आए। काठमाडौँ में चाहिँ अब यता त्रिचन्द्र कलेज में बीए पनि पढ्थे र त्यो बेलामा म तत्कालीन रोयल नेपाल एकेडेमी अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठान मा चाहिँ नि एक वर्ष को नाटक को ट्रेनिंग में म सेलेक्ट भएको थिएँ पूर्वांचलबाट। त्यो बेलामा चाहिँ पाँच विकास क्षेत्र थे, पाँच विकास क्षेत्रबाट चाहिँ एक एकजना चाहिँ नि विभिन्न विधामा नाट्यकर्मीहरू, सङ्गीतकर्मीहरू, अब नृत्यकर्मीहरू सेलेक्ट हुन्थे पूर्वांचलबाट म छानिएको थिएँ। र विराटनगरबाट म त्यही 37 साल लास्टतिर चाहिँ यहाँ काठमाडौँ आएँ अनि यता अब नाटकको ट्रेनिङ पनि सुरु भयो। सँगसँगै एउटा नाटकसँग जोडिएको एउटा संस्था मा पनि मिले म इन्भल्भ भएँ। त्यो बेलामा श्री समूह भन्ने थियो, पछि गएर हामी आफैले चाहिँ एउटा रङ्गकर्मी जमात भन्ने पनि एउटा संस्था गठन गऱ्यौँ। त्यसबाट पनि नाटक गर्न थाल्यौँ अनि एकाडेमीको ट्रेनिङ सकिसकेपछि चाहिँ यसरी अब स्वतन्त्र रङ्गकर्मी भएर काम गर्दै थियौँ। अनि त्यही बेलामा 42 सालमा चाहिँ नेपालमा टेलिभिजनको स्थापना भयो अनि टेलिभिजनमा चाहिँ पहिलो टेलिश्रृङ्खला निर्माण गर्ने एउटा चाहिँ मलाई चाहिँ अवसर जुट्यो अनि त्यसरी टेलिश्रृङ्खला निर्माण गर्न थालेँ। नेपालको पहिलो टेलिचलचित्र, टेलिफिल्म र टेलिसिरियल बाचा बिर्सेको छैन भन्ने त्यो मैले नै निर्माण निर्देशन गरेको, त्यसको एउटा प्रमुख पात्र पनि मैले नै अभिनय गरेका थिएँ। त्यसपछि आएर अब टेलिफिल्महरू, टेलिसिरियलहरू निरन्तर निर्माण निर्देशन गर्ने काममा लागेको थिएँ। पछि गएर चाहिँ नि 45 सालमा चाहिँ नि त्यही बिचमा चाहिँ हाम्रो निरसाजीसँग मेरो अब हाम्रो सम्पर्क हुन पुग्यो। उहाँ टेलिभिजनको अध्यक्ष तथा महाप्रबन्धक हुनुहुन्थ्यो, उहाँले नै त्यो पहिलो टेलिश्रृङ्खला निर्माण गर्ने अवसर पनि उहाँकै माध्यमबाट उहाँले नै अवसर जुटाइदिनु भयो त्यो। र त्यसपछि उहाँसँग सङ्गत भइसकेपछि उहाँले एउटा निर्देशन गर्ने चलचित्र थियो 25 वसन्त, त्यसमा चाहिँ मैले एउटा सहायक भएर पनि काम गर्ने र एउटा पटकथामा पनि काम गर्ने एउटा अवसर जुट्यो र त्यस्तो चलचित्रमा म इन्भल्भ भएँ। र टेली चलचित्रको यात्रा चाहिँ मेरो अब 42 सालदेखि नै सुरु भयो। फिल्म यता ठुलो पर्दाको चलचित्र चाहिँ 45 सालदेखि मेरो सुरु भयो। टेलिभिजनको लागि त्यहाँको प्रोग्राम बनाउने अनि अलिअलि कहिलेकाहीँ त्यहाँ टेलिफिल्महरू गर्ने काम गर्थ्यौँ हामी, टेलिफिल्म बनाउने। त्यही बेला एकजना सावरमल जोधानी भन्ने एकजना साथी हुनुहुन्थ्यो, साडी पसल उहाँको न्यु रोडमा, अनि उहाँको पसलमा गएर यसो बस्ने क्रममा एक दिन उनले के सानो पर्दाको फिल्म, ठुलो पर्दाको फिल्म बना भनेर भने, अनि जिस्केको होला भन्ने ठानियो पहिले त। त्यसपछि फेरि भोलिपल्ट गर्ने होइन भने फेरि ल त यो साँच्चै सिरियस हो भनेर। अनि त्यति बेला म उर्वशीमा काम गर्थेँ, उर्वशी भन्ने फिल्म म्यागजिन बसन्त चौधरीले निकाल्नुहुन्थ्यो, शैलेश आचार्य, म, ब्रजेश खनाल, रमन घिमिरे आदि हामी सबै थियौँ त्यहाँ। अनि त्यहाँ गएपछि सलदाई यसो यसो पो हो त भने, बनाउनु ल गरौँ भने, ब्रजेश ल म कथा लेख्छु गरौँ भनेर अनि हामी सुरु भयौँ। अनि त्यो विजय पराजयको कथा ब्रजेशले लेख्न थाल्यो, तयारी गऱ्यौँ। त्यति बेला पनि म डाइरेक्सन गर्छु भन्ने थिएन मलाई, हामीले अरू नै कसैलाई डाइरेक्सन राख्ने म हेर्छु भन्ने थियो, किनभने म त खालि टेलिभिजनलाई मात्रै गरेर आएको थिएँ, सेलुलाइटमा गरे पनि छैन, सेलुलाइटको क्यामेरा पनि हेरेको छैन, होइन सुटिङ कसरी हुन्छ पनि थाहा छैन, के पनि थाहा छैन, खालि पत्रकारिता गरेको अनुभव र टेलिभिजनमा काम गरेको अनुभव ल गर्ने भनेर भनियो। त्यसपछि गर्ने भन्ने क्रममा उहाँसँग गएर कुरा गऱ्यो, उहाँले ल पैसा दिन्छु भने पैसा दिए उनले। अनि डाइरेक्टरलाई एकजना नाम नलिउँ, उहाँ बितिसक्नुभयो है, कुरा गर्न गएको त अलिकति ठुल्ठुलो कुरा गर्नुभयो उहाँले, होइन अब ठुल्ठुलो कुरा गरेपछि कस्तो भयो भने, अब शैलेश आचार्य म हामी कस्तो भने पत्रकार भयौँ, अब पत्रकारलाई त्यो कुरा पछेन हामीलाई। अनि सलदाले गर्नु सल ल त गर्न सक्दैनस् भने, खैदाई सक्छु कि सक्दिनँ थाहा भएन भन्ने कुरा भयो। अनि हामी सुटिङ रिपोर्ट लिन गयौँ त्यति बेला, अब पत्रकारको नाताले मलाई सम्झना छ तुलसी घिमिरेको पनौतीमा सुटिङ भइरहेको थियो, कुन फिल्मको याद भएन नाम मलाई, होइन जे होस् तुलसी घिमिरेको सुटिङ त्यहाँ भइरहेको थियो। अनि त्यसपछिबाट
यादव दाईको यहीँ काठमाडौँमा भइरहन्थ्यो, चेलीबेटी हो क्या अरे त्यति बेला, धोबीधारामा, अनि प्रकाश दाईको पोखरामा हामी तिनवटै सुटिङ रिपोर्ट लिन गइयो। त्यो तिनवटा सुटिङ रिपोर्ट लिन गएपछि मैले के अनुभव गरेँ भने, प्लस पोइन्ट चाहिँ के भने, टेलिभिजनमा सिरियल बनाउँदाखेरि म डाइरेक्टर, प्रडक्सन म्यानेजर पनि मै, एसिस्टेन्ट डाइरेक्टर पनि मै, सबै कुरा मैले हेर्नु पर्थ्यो। तर त्यहाँ त मसँग एसिस्टेन्ट डाइरेक्टर छ, प्रडक्सन म्यानेजर छ, धेरैजना छन् नि टिम। यो एउटा चाहिँ धेरै प्लस, काम गर्न सजिलो भयो, टिम ठुलो। र एउटा अप्ठ्यारो चाहिँ त्यति बेला के थियो भने, टेलिभिजनमा जे खिचिँदैछ, अभिनय जे गर्दैछन्, म त्यो मोनिटरमा हेरिराख्थेँ, त्यहाँ चाहिँ हेर्न नपाइने भयो। किनभने हामीसँग त्यति बेला त्यो रिलमा काम गर्थ्यौँ, भिडियो आउट थिएन हाम्रो क्यामराहरूमा, तर पनि ल गर्न सकिन्छ होला भने ल गर्ने भनेर आँटियो। जावेद शाहलाई क्यामरामेन लिएको पहिलोचोटि हामीले, त्यति बेला हामीलाई प्रडक्सनमा चिरञ्जीवी बस्ने, चिरञ्जीवीले धेरैवटा फिल्म गराएको छ, उसले सपोर्ट गर्छ भन्ने कुरा गऱ्यो, अनि उनले सघाउने भएर म जावेदसँग गएर विराटनगरमा एक हप्ता पहिले गएको, स्क्रिप्ट लिएर। जावेद र मेरो चाहिँ ट्युनिङ मिल्नु पऱ्यो, कुरा चाहिँ मैले चाहेको के हो, किनभने त्यहाँ त अब क्यामरामा त्यही के हुँदैछ हेर्न नपाउने जुन कुरा थियो नि, त्यसको लागि त्यहाँ गएर बस्यौँ, कुरा गऱ्यौँ, दुईजनाको कुराहरू मिल्यो, र त्यहाँबाट त्यो विजय पराजयको छायाङ्कन भयो। 46 सालको कुरा हो यो। चलचित्रमा प्रवेश गर्दाखेरि मैले सिधै चलचित्रमा प्रवेश गरेको थिइनँ, मैले पहिला नाटकहरूमा गरेँ, नाटकहरूमा अभिनय गरेँ, त्यसपछि बिस्तारै बिस्तारै अनि टेलिभिजन, नेपालमा टेलिभिजन आउने भयो र टेलिभिजनको लाई एडहरू बनाउन थालेँ, आफैले पनि निर्देशन गरेँ। त्यही बिचमा प्रकाश थापा दाईले एउटा फिल्म बनाउँदै हुनुहुन्थ्यो, सन्तान, त्यसमा चाहिँ मलाई उहाँले एज ए नेगेटिभ एक्टरको रूपमा, खलनायकको रूपमा सेलेक्ट गर्नुभयो, त्यसरी प्रवेश भयो। मैले अलिखित भन्ने एउटा डाक्टर ध्रुवचन्द्र गौतमद्वारा लिखित उपन्यास, निकै चर्चित उपन्यास थियो, त्यसमा मैले टेलिश्रृङ्खला निर्माण गरेँ। त्यो टेलिश्रृङ्खलामा धेरै कलाकारहरू थिए, त्यसमध्ये एकजना गणेश उप्रेती पनि त्यसमा कलाकार थिए। अनि त्यो ना त्यो टेलिश्रृङ्खला निर्माणको क्रममा हामी बिच कुराहरू भयो कि एउटा फिल्म गरौँ दाइ, मसँग पनि एकजना साथी हुनुहुन्छ, फिल्म बनाउन इच्छुक, दाइले निर्देशन गर्नुपर्छ भनेर चाहिँ भन्ने कुराहरू भयो। म पनि एउटा राम्रो एउटा उपयुक्त एउटा अवसरको खोजीमा त्यही नै थिएँ। म कलाकार अब चलचित्रकर्मी भइसकेपछि निश्चय नै एउटा त्यस्तो अवसरको एउटा खोजी हुन्छ नि, अनि मैले पनि त्यसमा चाहिँ स्वीकार गरेँ, ठिक छ। अनि हामीले त्यो सिरियल निर्माण भइसकेपछि, प्रदर्शन भइसकेपछि चाहिँ हामी अनि त्यसपछि स्क्रिप्टमा चाहिँ काम गर्न थाल्यौँ। मैले एउटा हामी मोटामोटी यस्तो विषयमा चाहिँ काम गर्ने भन्ने एउटा हामीले एउटा सहमति गऱ्यौँ र चाहिँ नि त्यसको स्क्रिप्ट तयार भयो। अनि मोहनी भन्ने चलचित्र चाहिँ नि अब जसमा गणेशले एउटा प्रमुख भूमिका मा थिए, त्यसपछि बिना थिइन्, सारङ्गा थिइन्, सरोज खनाल थिए, र त्यसपछि हामीले भनौँ विकासलाल श्रेष्ठ त्यसका निर्माता थिए, हाम्रो गणेशजीको माध्यमबाट उनी त्यसमा चाहिँ सामेल भएका थिए, र त्यसरी मोहनी भन्ने चलचित्र चाहिँ निर्माण चाहिँ त्यसरी भएको। यो 52 सालमा 51 सालमा हामीले यसको चाहिँ नि कामहरू चाहिँ थाल्यौँ। 52 सालमा चाहिँ सुटिङ सकेर त्यसको चाहिँ तयारीहरू सकेर 52 सालमै प्रदर्शन पनि भयो, र प्रदर्शन पश्चात अब त्यसका गीत सङ्गीतले पनि निकै एउटा चर्चा बटुलेको थियो। सिनेमा आफै पनि व्यावसायिक रूपले अत्यन्तै सफल भएको र सिनेमाको एउटा स्तरीय सिनेमा निर्माण भयो भन्ने खालको एउटा समीक्षा पनि त्यसले चाहिँ नि पाउन सफल भएको थियो, मोहनी भन्ने सिनेमा जुन मेरो पहिलो सिनेमा थियो। छठ पूजाको दिन सुटिङ सुरु गर्ने भनेर भन्यो, अनि छठ पूजाको दिन पहिलो दिन राति पूजा गर्न गइयो, अनि त्यहाँ पूजा गर्ने बेलामा अनि ल मैले पहिले नगरेको काम हो सफल बनाइदिनु भनेर देवीसँग प्रार्थना गरियो, र त्यसको मलाई केही न केही हिन्ट्स चाहिँ आओस् भनेर मैले प्रार्थना गरेँ। भोलिपल्ट बिहानै त्यो सनराइज हुनुभन्दा पहिले सुट गर्न जानुपर्ने, अनि
त्यो सिन लिनलाई जाने क्रममा तयार हुँदै थिएँ र मेरो बानी सधैँ दाह्री काट्नुपर्ने अनि त्यो दाह्री काट्दा मेरो यहाँनिर ठुलो मुसा थियो यति ठाउँमा अनि त्यो दाह्री काट्दै थियो ब्लेड त सट्टै रेजर तल गयो ला भनेर यसो हेरेको त जगत पनि छैन केही पनि छैन हिजोसम्म भएको मुसा त्यहाँनिर छैन अब दाग पनि छैन के पनि छैन अनि एउटा सुपरस्टिसन भनौँ कि या के भनौँ म छक्क परेँ ल मेरो सिनेमा राम्रै बन्छ म रोकिन्न कतै पनि व्यवधान आउँदैन भन्ने खालको एउटा विश्वास मनमा पैदा भयो पहिलो कुरा र त्यसपछि हामीले पोखरा के अरे धरान र विराटनगरमै गरेर सुटिङ सम्पन्न गऱ्यो त्यसमा अनि त्यस क्रममा अर्को काठमाडौँमा अलिकति छायाङ्कन हुने बेलाको कुरा मलाई याद छ 46 सालको आन्दोलन त्यति बेला हामीले स्रष्टाहरूले कालोपट्टी बाँध्ने भन्ने कुरा गरेका थियौँ उसमा त्रिचन्द्र कलेजमा मलाई केही फोनहरू आए हाम्रा अहिलेका चलचित्रकर्मीहरू स्थापित चलचित्रकर्मीहरू अग्रज चलचित्रकर्मीहरू र त्यति बेलाको सूचना सञ्चार मन्त्रीको कि भोलि तिमी त्यहाँ नजानु तिमीले त्यहाँ सुटिङ गर्नुपर्छ सुटिङ रोक्नु हुँदैन अनि तर त्यो कस्तो भने पहिलेदेखि कलाकार मन कवि मन अरूले अराएको त्यसरी मानिहाल्न मन लागेन है र म सुटिङ रोकेर गयो त्यहाँ कालोपट्टी बाँध्न कालोपट्टी बाँध्यो त्यो चैत्र 2 कुरा हो चैत्र 2 कि 31 के हो त्यो सिर्जना हामीले पछिसम्म कार्यक्रमहरू गऱ्यौँ अनि त्यहाँ कार्यक्रम गरेपछि पुलिस समातेर लिएर गयो बगीखाना गयौँ होइन भोलिपल्ट त्यो भयो अनि अरूहरूले के भने त्यसपछि फिल्म तयार भयो बम्बेमा गएर पोस्ट प्रडक्सन गर्नु पर्थ्यो बम्बेमा गएरै पोस्ट प्रडक्सन गरियो त्यही क्रममा धेरैवटा कुराहरू त्यहाँ सिकेँ धेरै एक दुईजना नयाँ साथीहरू बने जसरी एकजना सुबोध श्रीधर भन्ने एकजना साथी भयो त्यो पछि आएर नेपालमा आएर धेरैवटा फिल्म एडिट गर्यो उसले मलाई ठुलो त्यहाँ सपोर्ट गर्यो मेरो भाइ जस्तो भयो अब म दाइ भएँ उसले मलाई सबै कुरामा सघाउने भयो उसको घर परिवारमा गएर आमालाई भेट्ने त्यहाँ खाने त्यस्तो खालको रिलेसन बन्यो र फिल्म बनेर आइसकेपछि के भयो भने हामीलाई त्यो फिल्म त्यति बेला मलाई सम्झना छ कति 21 लाख हो कि 24 लाखको बिचमा हाम्रो खर्च भएको थियो त्यति बेला अनि त्यो फिल्म लिनलाई त्यति बेला हामीलाई 40 लाख रुपियाँ दिन आएको थियो अनि हामीले ल त बेचिदिनु सक्यो भनेर भने मैले मेरो प्रड्युसरले मानेन उसले के भन्यो भने हेर उसले 40 दिइरहेछ भनेपछि उसले कमाउने हो नि भनेर त दिइरहेछ ठिक छ हाम्रो 16 लाख रुपियाँ फाइदा नहोला हामीले त्यहाँ 24 हाम्रो खर्च भएको छ नि हामीलाई 30 आउला रे 5-6 लाख मात्रै आउला तर हामी एउटा काम सिक्छौँ त डिस्ट्रिब्युसनको पनि मैले नि म त सक्दिनँ त होइन होइन गर्नुपर्छ भनेर उसले बेचेन डिस्ट्रिब्युसन आफै गर्ने भन्यो आफै डिस्ट्रिब्युसन गरेपछि मेरो विचारले सायद त्यो 24 पनि उठ्यो कि उठेन भन्ने कुरा शङ्का छ किनभने मलाई कसरी थाहा छ भने त्यति बेलै जसरी मेरो घर झापा भद्रपुर भद्रपुरमा गएर फिल्म चलिरहेको थियो गएको बेला अनि त्यहाँ पत्ता लगाएँ कति के कति दिन चल्यो के गर्यो भन्दाखेरि त्यहाँको आम्दानी राम्रै छ यहाँ आएर कति आयो त भद्रपुरबाट भनेको त 1 पनि आएन भन्ने भयो भनेपछि त्यो त्यहाँबाट नआए जस्तै त्यस्तै अरू धेरै ठाउँबाट पनि आएन जे होस् त्यति बेला जसले त्यो लिएर बक्सा लिएर हिँड्यो या देखायो त्यसले चाहिँ पैसा कमायो त्यो बिचरा सावरमलले चाहिँ कमाएन अहिले सावरमल यो दुनियाँमा छैनन् उनको आत्माले शान्ति पाओस् होइन मलाई यो फिल्डमा लगाइदिने मान्छेका रूपमा म लिन्छु उनलाई प्रकाश थापा डायरेक्टर साहब हुनुहुन्थ्यो उहाँले नै मलाई ब्रेक दिएको भन्ने हुनुहुन्छ र त्योभन्दा पहिला एउटा सानो रोल गरेको थिएँ आदर्श नारी भन्ने फिल्ममा त्यसपछि प्रकाश थापा दाईको सन्तान भइहाल्यो अनि त्यसपछि मैले पाकिस्तानी फिल्महरू बङ्गलादेशी फिल्महरू गरेँ त्यसपछि पछि आएर फेरि मैले धडकनहरू 2 अभिमन्यु फिल्महरू गरेँ र खासै फिल्ममा मैले धेरै अभिनेता गरेको छैन मलाई अभिनय गर्दा गर्दै स्पेसली मलाई पाकिस्तानी फिल्महरू गर्दाखेरि मलाई के अनुभव भयो भने मैले बियोन्ड द क्यामेरा के हुँदो रहेछ भनेर मैले वाच गर्न थालेँ त्यसबाट मलाई बिस्तारै मलाई क्यामेराको अगाडिभन्दा बढी क्यामेराको पछाडि बसेर काम गर्दाखेरि रमाइलो हुने रहेछ एउटा क्रिएटिभिटी हुने रहेछ हुन त अभिनय पनि एउटा क्रिएटिभिटी हो तर त्योभन्दा पनि बढी जाने के भने एउटा मेकिङ टोटल मेकिङमा आफू इन्भल्भ हुन पाउने भन्ने लागेपछि अनि मैले चाहिँ नि टिभी एडहरू टिभी कमर्सियलहरू बनाउन थालेँ र त्यतिखेर मैले बनाएको टिभी कमर्सियलहरू आर्य आर्य रारा यिनीहरू धेरै पपुलर भयो र म टेलिभिजन कमर्सियलको लागि एउटा चाहिँ नि राम्रै मानिन्थेँ र मलाई धेरै मान्छेहरूले लिन्थे
गर्दा गर्दै म चाहिँ पछि यो हाम्रो कृष्ण मल्लजीले गोठालो भन्ने फिल्म बनाउँदै हुनुहुँदो रहेछ अनि उहाँले चाहिँ नि डाइरेक्टर खोज्दै हुनुहुँदो रहेछ. खोज्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने ल यो फिल्म चाहिँ तपाईँले डाइरेक्सन गर्न सक्नुहुन्छ त भनेर भने मैले अब मैले अनुभव त छैन, मैले अहिलेसम्म गरेको छैन फिल्म त टोटल. अब एक मिनटको 30 सेकेन्डको एड गर्नु र एउटा टोटल 2 घन्टा 2.5 घन्टाको फिल्म गर्नुमा धेरै गाह्रो हुन्छ, तर मलाई कन्फिडेन्स छ म गर्न सक्छु भन्ने, तपाईँले मलाई विश्वास गर्न सक्नुहुन्छ म गर्न सक्छु भने मैले भनेपछि उहाँले मलाई त्यो अफर गर्नुभयो र मैले त्यो च्यालेन्जलाई एक्सेप्ट गरेँ. अनि यही रूपमा मैले चाहिँ गोठालो चलचित्र गरेँ. गोठालो एउटा सफल चलचित्र मानियो. कृष्ण मल्ल लगायत श्रीकृष्ण श्रेष्ठ, सरोज खनाल अनि के अरे सृजना बस्नेत, विपना बस्नेत आदि हुनुहुन्थ्यो र त्यो चलचित्र गरिसकेपछि चाहिँ मलाई अलिकति कन्फिडेन्स पनि भयो र मैले आफ्नै लगानीमा जिन्दगानी भन्ने फिल्म बनाएँ जसमा चाहिँ दिलीप रायमाझीजी एज ए न्यु कमर उहाँले एक्ट गर्नुभयो, राजेश हमालजी हुनुहुन्थ्यो, करिश्मा मानन्दर, पूजा चन्द. त्यसपछि मेरो भनौँ न एउटा चलचित्रको निर्देशन यात्रा फुल फ्लेजमा त्यहाँदेखि सुरु भयो. कथा वाचनको एउटा शैली, हामीले आफ्ना कुराहरू कसरी अरूसम्म पुर्याउने एउटा माध्यमका रूपमा म लिन्छु. र वास्तवमा भन्ने हो भने हामीले आफ्ना कुराहरू, हाम्रा आफ्ना भोगाईहरू, हाम्रा आफ्ना सांस्कृतिक मान्यताहरू, ती सबै हामीले सिनेमा मार्फत पस्किनु पर्ने हो. कथालाई सिलसिलाबद्ध ढङ्गले सुरुदेखि अन्त्यसम्म आकर्षक ढङ्गले प्रस्तुत गरिने माध्यमलाई एउटा पटकथा भनिन्छ. तर पटकथा भनेको त्यो मात्रै पक्कै पनि होइन, किनभने यसभित्र एउटा प्राविधिक पाटो पनि आउँछ जसमा चाहिँ नि क्यामेराका कुराहरू हुन्छन्, क्यामेराका एङ्गलका कुराहरू चाहिँ हुन्छन्, साउन्डका कुराहरू हुन्छन् अनि त्यसका कलाका आर्टका कुराहरू हुन्छन्. यी जुन कुराहरू चाहिँ कतिपय स्क्रिप्ट लेख्दाखेरि सुरुमा नलेखिन पनि सक्छ, एउटा सर्जकको एउटा माइन्डमा हुनसक्छ त्यो कुराहरू. त्यो चाहिँ छायाङ्कन गर्ने क्रममा चाहिँ एउटा निर्देशकले, एउटा सर्जकले चाहिँ नि त्यसमा चाहिँ नि त्यो अनुसारको चाहिँ नि प्रयोग गर्दै जान्छ. उसले जुन जनराको सिनेमा बनाउन खोजेको छ त्योसँग सम्बन्धित कुराहरू उसले माइन्डमा पनि सेट गरे हुन्छ. कतिपय कुरोहरू सुरुमा चाहिँ नि स्क्रिप्ट लेखनको काम गर्दाखेरि ती कुराहरू त्यति बेला नआउनु पनि सक्छन्, पछि छायाङ्कनको क्रममा पनि आउन सक्छन्, अथवा कतिपय कुरोहरू उसले चाहिँ माइन्डमा राखेको हुन्छ र चाहिँ नि सेयर गरेका हुँदैन, पछि चाहिँ आफूले बनाउने क्रममा चाहिँ ती कुराहरू चाहिँ एउटा प्रयोग गर्दै तयार पारिन्छ. पटकथा भनेको अर्थात् अमूर्त कुराहरू पनि हो पटकथा भनेको. र अब सरस्वती यहाँ चाहिँ हेर्दाखेरि स्क्रिप्टमा सुरुमा जुन लेख्यो कथालाई एउटा आकर्षक ढङ्गले सिलसिलाबद्ध ढङ्गले प्रस्तुत गरिने कुरोलाई चाहिँ पटकथा भनिन्छ भन्ने चलन छ, तर त्यो मात्रै होइन पटकथा. वास्तवमा सिनेमाको ज्यान हो मेरुदण्ड, त्यो भएन भने त्यो सिनेमा उभिन सक्दैन. कथा मात्रै होइन त्यो पटकथा भनेको, त्यो सिनेमालाई भन्ने तरिका हो, त्यो उसमा त्यसलाई हामी कसरी दर्शक समक्ष पुर्याउँछौँ भन्ने एउटा माध्यम वा तरिका हो पटकथा. र जबसम्म पटकथा राम्रो हुँदैन सिनेमा राम्रो बन्नै सक्दैन. र मेरो मान्यता के छ भने राम्रो पटकथा तपाईँसँग छ भने तपाईँको सिनेमा आधी चाहिँ सफल भइसक्छ, पटकथा बन्दैमा सफल भइसक्छ. त्यसपछि आधी काम चाहिँ तपाईँले त्योलाई छायाङ्कन गर्ने, अभिनय गराउने, त्यो अब पोस्ट प्रडक्सन आदि इत्यादि गर्ने हो. भने चाहिँ मैले सिनेमाको आधी भाग त्यो पटकथाले लिन्छ भनेपछि त्यसको महत्त्व कति हो त्यो मैले फेरि भनिराख्नु पर्दैन होला. कथा भन्दाखेरि कुन कुन उपकथाहरूलाई पहिला भन्ने, कुन कुन दृश्यहरूलाई पहिला भन्ने, कुन सम्वादलाई पहिला राख्ने, कुन सम्वादलाई पछि राख्ने, कसरी त्यो सिनलाई ओपन गर्ने, कसरी त्यो सिनलाई वाइन्ड अप गर्ने भन्ने कुराहरू आउँछ, त्यसैलाई पटकथा भनिन्छ. कथाको एउटा प्रारूप हामीले पहिला बनाउँछौँ र त्यसपछि त्यसलाई हरेक सिनलाई हामी पटक कथामा ढाल्छौँ. पहिला त एक त सिन वाइजै कथा पटक कथा भइहाल्यो, त्यसपछि पनि त्यो सिनलाई पनि कसरी प्रस्तुत गर्ने, त कसरी भन्ने, त्यसलाई त्यसलाई स्टार्ट कसरी गर्ने र वाइन्ड अप कसरी गर्ने भन्ने कुराहरूको एउटा सन्दर्भ नै कथा पटक कथा होस् लाग्छ मलाई. कन्टेन्ट, पावरफुल कन्टेन्ट. कन्टेन्ट राम्रो भयो भने त्यसमा पैसा लगानी गर्ने तछाड र मछाड गर्दै मानिसहरू आउँछन्, र एउटा पावरफुल कन्टेन्टमा निर्माण गरिएको चलचित्र दर्शकको रुचिको चलचित्र बन्न सक्छ, त्यो व्यावसायिक सफलता पनि त्यसले हासिल गर्न सक्छ. र कहिलेकाहीँ
के हुन्छ भने व्यावसायिक अब विभिन्न कारणले गर्दाखेरि व्यावसायिक सफलता प्राप्त नगरे तापनि त्यो असल चलचित्रको एउटा स्थानमा त्यो दर्ज हुन्छ, त्यसले राम्रो समीक्षा पाउँछ र मान्छेले आर्काइभमा राख्न मिल्ने खालको चलचित्र निर्माण हुने सम्भावना हुन्छ राम्रो कन्टेन्ट भयो भने। र सफल र असल दुवै बन्ने सम्भावना पनि प्रबल हुन्छ। तर पैसा भयो, पैसा छ, कुनै एउटा चाहिँ त्यति सार्थक कन्टेन्ट भएन, त्यति प्रभावकारी कन्टेन्ट भएन र त्यसमा चाहिँ चलचित्र निर्माण गरियो भने चलचित्र त बन्ला, तर त्यो चलचित्र न सफल हुनसक्छ न असल हुनसक्छ, त्यो त्यस्तो चलचित्रले दर्शकको माया पाउन सक्दैन। त्यस कारणले पहिला वर्कआउट गर्ने भनेको, पहिला त्यो चलचित्रको आत्मा भनेको कन्टेन्ट नै हो। कन्टेन्ट नै हामीले पावरफुल कन्टेन्ट रोज्न हामी त्यसमा सफल हुनुपर्छ। स्क्रिप्ट चाहिँ राम्रो हुनुपर्छ, कथा ठिकैको छ र त्यसमा स्क्रिप्ट चाहिँ बेजोड बनाएको छ भने त्यसमा राम्रो सिनेमा बन्न सक्छ। होइन, कथा भयङ्कर राम्रो छ तर स्क्रिप्टमा दम छैन भने त्यो फिल्म राम्रो नबन्न सक्छ। हाम्रो फिल्मको लागि स्क्रिप्ट हो मेन कुरा चाहिँ, कथावस्तुभन्दा पनि कथावस्तु हो, कथावस्तुले पनि महत्त्व राख्छ। कथावस्तुले 30% 40% महत्त्व राख्छ भने 60-70% चाहिँ स्क्रिप्टले महत्त्व राख्छ। त्यसमा मलाई चाहिँ के लाग्छ भने कन्टेन्ट र डाइरेक्टर इक्वेली इम्पोर्टेन्ट छ। कन्टेन्ट राम्रो भएर यदि डाइरेक्टर राम्रो छैन, सक्षम छैन भने त्यो कन्टेन्ट तपाईँले न्याय दिन सक्दैन, एउटा कुरा। र अर्को, कन्टेन्ट मिडियोकर छ भने पनि एउटा डाइरेक्टर, एउटा खुबी भएको डाइरेक्टर छ र उसले राम्रोसँग त्यसलाई प्रस्तुत गर्न सक्छ भनेदेखि त्यो चलचित्र उसले राम्रो बनाउन सक्छ। त्यस कारणले कन्टेन्ट उसले कन्टेन्ट चाहिँ नि अलिकति सेकेन्डरी भएको हुनाले, मेजर चाहिँ प्राइमरी चाहिँ डाइरेक्टरै भएको हुनाले त्यो कन्टेन्ट उसले चाहिँ कहाँबाट लिएर आयो, रियल लाइफबाट लिएर आयो कि कुनै उपन्यासबाट लिएर आयो कि कुनै कथाबाट लिएर आयो कि उसकै आफ्नै लाइफबाटै लिएर आयो कि अथवा उसको साथीको कसैको लाइफबाट लिएर आयो कि, त्यो सबै एउटा इन्सपाइरेसन हो, सबै एउटा कपी हो। गान्धीको विषयमा फिल्म बनाउनु, रिचर्ड एटनबरोले गान्धीको विषयमा फिल्म बनाएर गान्धीको स्टोरीलाई उसले कपी गर्यो, गान्धीको स्टोरीलाई लिएर आयो। कसैले उपन्यासमा फिल्म बनाउनु, चेतन भगतको उपन्यासमा धेरै हिन्दी फिल्महरू बनाएको छ, टु स्टेट्सदेखि लिएर सबै भनेदेखि कुनै कन्टेन्ट चाहिँ नि टोटल्ली त्यही कन्टेन्टमा फिल्म बन्छ। कुनै चाहिँ नि हाम्रो कन्टेन्टमा कुनै कुरा फिट हुन्छ, कुनै कुरा आउँछ र त्यो कुरा जानी नजानिकन मेरो माइन्डमा मानिसबाट मलाई त्यो राम्रो लाग्यो र मैले त्योलाई आफ्नो भाषामा आफ्नो दर्शकहरूलाई भन्न चाहेँ भनेदेखि मैले भन्नुपर्छ जस्तो मलाई लाग्छ। सर्जकको चाहना हुन्छ आफ्नो मनलाई छोएको विषयमा चलचित्र निर्माण गरेर दर्शकलाई त्यो चलचित्रसँग कनेक्ट गराउन पाए हुन्थ्यो भन्ने। तर हामी कहाँ चलेको ट्रेन चाहिँ के छ भने दर्शकको रुचिलाई मध्यनजर राखेर दर्शक के चाहन्छन् सोही अनुसारको कथाहरू बुनेर त्यसमा चलचित्र निर्माण गर्ने एउटा ट्रेन नै छ। त्यो ट्रेन कतिपय अवस्थामा सफल पनि भएको छ र सर्जकको चाहना अनुसार उसलाई मन परेको विषयमा, उसलाई मन परेको कथामा निर्माण भएका चलचित्रहरू पनि सफल भएको पनि दृष्टान्तहरू छन्। त्यस कारणले दुइटैको आफ्नो किसिमको महत्त्व छ। कथा चयनको विषयमा दर्शकको रुचि अनुसारको चलचित्र निर्माण गर्दा पनि त्यसको महत्त्व आफ्नो ठाउँमा छ र स्रष्टाले, सर्जकले आफूलाई मन परेको कथा चयन गरेर त्यसमा निर्माण गरेका चलचित्रहरूको पनि सफलता हासिल गरेका छन् र त्यसको पनि आफ्नो किसिमको महत्त्व छ। र विगतमा मैले निर्माण गरेका कतिपय चलचित्रहरू पनि मैले दुइटै अवस्थाबाट म गुज्रिएर निर्माण गरेका छु, निर्देशन गरेका छु। कति चलचित्रहरू दर्शकको स्वादलाई, दर्शकको रुचिलाई ध्यानमा राखेर चलचित्रहरू निर्देशन गरेँ भने कतिपय चाहिँ आफूलाई मन परेको विषयमा पनि चलचित्रहरू निर्माण गरेँ र बेसिकली मेरो सन्दर्भमा भन्नुपर्दा मलाई चाहिँ बढी चाहिँ आफूलाई मन परेको, आफ्नो मनलाई छोएको विषयमा कथाहरू छानेर त्यस्ता कथामा चाहिँ चलचित्र निर्माण गरेर दर्शकलाई त्यही चलचित्रमा, त्यही कथामा कनेक्ट गराउने मेरो पनि
चाहना हो र म पनि सोही अनुसार काम गर्न चाहिँ बढी रुचाउँछु। त्यो वास्तवमा भन्यो भने छनौट गर्नै पाइएन भन्नु पर्ला है। विजय पराजय त्यो लहरमा बनाऊ बनाऊ भन्दाखेरि ब्रजले जति बेला जे लेख्यो त्यसमा फिल्म बनाइयो। भाउजू मैले बनाउँदाखेरि त्यो पहिले लेखिसक्या स्क्रिप्ट होइन, त्यो इन्डियन उसबाट बम्बेबाट गएर लेखाएर ल्याइएकोलाई अलिकति आफूले मोडिफाई गरे मात्रै हो, त्यसमा पनि केही गर्न पाइएन। त्यसपछि परिभाषा चाहिँ आफैले लेख्या हो। त्यति बेला म, देशभक्त खनाल र नवीन सुब्बा हामी तिनजनाले मिलेर त्यो कथा पटकथा सबै हाम्रै आफ्नै हो। त्यही भएर त्यसमा चाहिँ नाम चाहिँ सदेन भन्ने छ राखिएको पनि, सलभ, देशभक्त र नवीन भनेर सदेन भनेर राखियो। त्यसपछि भन्नै सकिनँ पनि कस्तो थियो भने भन्नै सकिनँ यत्तिकै लेखेर राखिएको थियो। त्यसपछि मैले सिनेमा नबनाउने भनेर लगभग कुरै मिल्दैन, केही हुँदैन, आफ्नो तरिकाको सिनेमा बनाउनु पाइँदैन, किन परिभाषा बनाएपछि अलिकति बेग्लै किसिमको एउटा सन्तुष्टि थियो र त्यस्तै खालका सिनेमाहरू बनाउने मन थियो। त्योभन्दा अगाडि त्यही क्रममा त्यो भन्नै सकिनको स्क्रिप्ट यत्तिकै लेखेर राखेको थियो, एउटा केही ट्रिटमेन्टहरू मात्रै, त्यसमा एउटा लभ स्टोरीमा ट्रिटमेन्टहरू मात्रै थिए बढी। अनि प्रकाश सुवेदीले एक दिन आएर मलाई सिनेमा बनाउनु भन्नुभयो। त्यति बेला मैले म सिनेमा बनाउँदिनँ भनिसकेपछि उहाँले होइन, त्यो प्रड्युसरले तपाईँले बनाउने भने मलाई पैसा दिन्छ, नभए दिँदैन, ल मलाई प्रड्युसर तपाईँ बनाउने कि नबनाउने भन्ने खालको कुरा गर्न थालेँ। त्यसपछि मेरो श्रीमतीलाई गएर, म त्यति बेला दृश्य भन्ने एउटा हामी टेलिभिजनको प्रडक्सन हाउस थियो त्यो चलाउँथ्यौँ, मेरो श्रीमतीलाई पनि गएर उनले त्यही कुराहरू गरे। अनि श्रीमतीले गर्नु त गर्नु के नगर्ने भने होइन क्या अरे। अनि प्रकाश सुवेदीको कारणले गर्दा भन्नै सकिनँ भन्ने फिल्म गर्ने भइयो। त्यो स्क्रिप्ट उहाँलाई मैले सुनाएपछि ल गर्ने भने, त्यसपछि त्यसको गीतहरू रेकर्डिङ गऱ्यौँ हामीले। गीत रेकर्डिङ गरेर त्यो फिल्म सुट गर्ने क्रममा थियो। त्यही बेला अर्को केही साथीहरूले मिलेर हामीले आफ्नो एउटा कम्पनी खडा गर्नु पऱ्यो, त्यसमा इक्विपमेन्टहरू पनि आफ्नो ल्याउने, बिस्तारै ल्याब पनि बनाउने, एउटा राम्रो ठुलो एउटा फिल्म इन्डस्ट्रीमा एउटा राम्रो स्थान ओगट्ने गरिकन एउटा कम्पनी खडा गर्ने भनेर त्यति बेला हुनुभयो किशोर खनालहरू, होइन, उहाँसँग अरू दुईजना साथीहरू हुनुहुन्थ्यो। अनि कुरा सुन्दा मलाई पनि रमाइलो लाग्यो, ल त्यो गर्ने हो भने त एउटा लङ टर्म खालको काम हुन्छ, इन्डस्ट्रीलाई नयाँ कुराहरू दिन पाइन्छ भनेर भन्यो। ल हुन्छ भनेर हामी त्यसको क्रममा बम्बे, बेङ्गलोर यो सबैतिर घुम्न पनि गयौँ हामी। त्यहाँ कस्तो छ के छ, क्यामेरा लियौँ, लाइटहरू किन्यौँ, सबै गऱ्यौँ। श्री प्रडक्सन भनेर नाम राखियो, म पनि त्यसमा पार्टनर, म चाहिँ पैसा नलगाइकन काम गर्ने वर्किङ पार्टनरका रूपमा थिएँ। अनि त्यही क्रममा अब साथीहरूले के भन्यो, ल तैँले त अरूको लागि फिल्म बनाउनु पाउँदैनस्, तैँले बनायो भने यही कम्पनीको लागि फिल्म बनाउनुपर्छ भने, अनि बनाउनु त पर्छ तर यो कम्पनी खडा हुनुभन्दा पहिले प्रकाश सुवेदीसँग त कमिटमेन्ट त छ नि भने, कमिटमेन्ट छ भने केही छैन हामी कुरा गर्छौँ भने। प्रकाश सुवेदीलाई गएर कुरा गरेँ, तपाईँको जति पैसा लिनुहोस् त, कति फाइदा लिनुपर्छ लिनुहोस्, हामीलाई दिनुहोस् त्यो स्क्रिप्ट भने। मैले होइन हौ, यो स्क्रिप्टमा फिल्म नबनाऊ भने, मैले हामीले गर्ने भएपछि त मलाई मन लागेकै स्क्रिप्टमा फिल्म बनाऊ न, म आफू पनि प्रड्युसर भएपछि मान्दै मानेन साथीहरूले। त्यहाँ प्रकाश सुवेदीलाई भने, प्रकाश सुवेदीको पनि त्यति बेला त्यो फाइनेन्सरले के गएर उहाँको पनि कुरा अलि अलमलमा थियो, उहाँले आफू लागेको भन्दा अलिकति लिएर त्यो फिल्मको स्क्रिप्ट दिइदिनु भयो। अनि त्यो फिल्म मैले गर्नु पऱ्यो भन्नै सकिनँ त्यति बेला। पछि अब त्यो श्री प्रडक्सन पनि अब त्यस्तै भयो, के भयो ती कुराहरू, लामा गन्थनका कुराहरू छन्, म त्यो गुनासाहरू बढी गर्न चाहन्न है। अनि त्यो भन्नै सकिनँ भन्ने बनाइयो त्यति बेला। अनि चारैवटामै कस्तो भयो भने, त्यो आफूलाई मन लागेर गरेको भनेको अलिकति परिभाषा मात्रै हो। परिभाषामा पनि के भयो भने, त्यो प्रड्युसर यति सोझा, यति सजिला थिए। अब उनलाई भन्दा, यो फिल्म कस्तो छ भन्दा, यो फिल्म हेर्नुहोस् अब राम्रो त राम्रो छ तर पैसा कमाउँछ भन्ने त मलाई थाहा छैन, किनभने अब त्यो एउटा पोलिटिकल सब्जेक्टमा फिल्म बनाएको, कमर्सियल कुराहरू त्यो डिस्ट्रिब्युटरहरूले भनेका कुराहरू त्यहाँ छैनन्, कसरी हुन्छ भन्दा, खोइ मलाई थाहा छैन, म त तपाईँले जे गर्नु छ गर्नुहोस्, म त पैसा हालिदिने हो भने। अनि त्यसपछि नवीन र म बसेर सल्लाह गऱ्यौँ, सोझो प्रड्युसर परे साह्रै, अब यसलाई डुबाउनु पनि हुँदैन भनेर आफूलाई मन लागेर पनि हामीले त्यसलाई आफूलाई मन लागे जस्तो गरेर सिनेमा बनाउनु सकेनौँ। अनि हामीले त्यसमा एउटा कमर्सियल ट्र्याक हाल्नु पऱ्यो त्यति बेलाको त्यो फिल्ममा, र त्यो राय समालको जुन पार्ट छ त्यो कमर्सियल ट्र्याक हो, त्यो गुन्डाको एउटा पार्ट, त्यो पार्ट हामीले जबरजस्ती त्यहाँ राख्यौँ, गीतहरू राख्यौँ, फाइट राख्यौँ, सबै कुरा गऱ्यौँ हामीले गर्न चाहिँ। कस्तो भने, अब आफ्नो मनले मानेन कि, त्यो एउटा सोझो प्रड्युसर जसलाई केही थाहा छैन, म पैसा हाल्छु तपाईँलाई जे मन लाग्छ बनाउनुहोस् भन्नेलाई डुबाउनु चाहिँ हुँदैन भन्ने भएर त्यो गरियो। भनेपछि त्यो पनि पूर्ण रूपमा आफूले चाहे जस्तो सिनेमा बनाउनु सकिएन।
भनेपछि आफूले चाहेको सिनेमा त बनाउनै सकिया छैन नि, आफूले स्क्रिप्ट भनौँ न त त्यो सब्जेक्टमा काम गर्नै पाइया छैन। चलचित्र भनेको सबभन्दा पहिला प्रस्तुतिको माध्यम हो, कथा भन्ने शैली हो। कथा जस्तोसुकै भए पनि, कुनै कथा एकदमै राम्रो छ भने त्यो एउटा नराम्रो निर्देशकले अथवा भनौँ न सक्षम असक्षम निर्देशकले त्यो त्यही कथालाई बनायो भने त्यसले त्यो फिल्मलाई न्याय गर्न सक्दैन। त्यस्तै एउटा सब्जेक्ट म्याटर ठिकै छ भने पनि एउटा राम्रो निर्देशकले त्यसलाई चाहिँ नि राम्रोसँग प्रस्तुत गर्न सक्छ। त्यही कारण कन्टेन्ट मात्र होइन, कसैले मुख्य कुरा चलचित्रमा के भन्दाखेरि कन्टेन्ट भन्छ, कसैले चाहिँ नि निर्देशक भन्छ, कसैले चाहिँ स्क्रिप्ट राइटर भन्छ, कसैले के भन्छ। म चाहिँ के भन्छु भने कन्टेन्ट पनि हो, इम्पोर्टेन्ट हो, निर्देशक पनि इम्पोर्टेन्ट हो, र यो दुईवटाको सेम वेटेज छ। र कन्टेन्ट राम्रो भएर यदि डाइरेक्टर राम्रो छैन, प्रस्तुत गर्न सकेन भने त्यो फिल्म पनि त्यसले झन् बिगार्छ, त्यो बिग्रिन्छ। र कन्टेन्ट एकदमै राम्रो छैन भने पनि राम्रो डाइरेक्टरले गर्दा पनि उसले त्यसलाई न्याय गर्न सक्दैन, त्यसलाई त्यो लेभलमा अप टु द मार्क लान सक्दैन। र कन्टेन्ट ठिकै ठिकै भयो भने चाहिँ त्यो एउटा निर्देशक यदि राम्रो छ भने उसले त्यसलाई मोडिफाई गरेर त्यसले राम्रो फिल्म चाहिँ बनाउन सक्छ। भनेपछि कन्टेन्ट मात्रै इम्पोर्टेन्ट होइन, एउटा निर्देशक पनि इम्पोर्टेन्ट हो। र कन्टेन्ट भन्ने कुरो जहाँबाट पनि आउनसक्छ, हामीले कुनै किताबबाट पनि लिन सक्छौँ, कुनै उपन्यासबाट पनि लिन सक्छौँ, कतैबाट इन्सपायर्ड भएका हुन्छौँ, कुनै बेला कुनै बच्चामा एउटा उपन्यास पढाए हुन्छ भने त्यो पनि अहिले मलाई हिट गर्न सक्छ। र कुनै चलचित्रबाट पनि हामी इन्सपायर्ड हुनसक्छौँ, र कुनै चलचित्रबाट पनि एउटा सर्टेन कुराहरू, सर्टेन सिनहरू, सर्टेन विषयवस्तुहरू हामी लिन्छौँ। त्यो हलिउडका डाइरेक्टरले पनि ल्याएछन् होइन, भनेदेखि त्यो लिएर हामीले यदि त्यसलाई न्याय गर्न सक्छौँ र त्यसलाई हामीले हाम्रो भाषामा प्रस्तुत गर्न सक्छौँ भने त्यसमा कुनै टाउको दुखाइरहनुपर्छ जस्तो मलाई लाग्दैन। त्यसको कथावस्तु, त्यसको विषयवस्तु, त्यसमा चाहिँ निर्माण गरिएका एउटा चरित्रहरूसँग चाहिँ नि मिल्दोजुल्दो म्याच हुने खालका चाहिँ नि कलाकारहरूलाई चाहिँ छान्ने हो। अब त्यसमा चाहिँ अब कतिपय सिनेमाहरूमा चाहिँ अब चलिरहेका स्थापित कलाकारहरूको आवश्यकता पर्छ, स्टारहरूको आवश्यकता पर्छ। त्यस्तो हुँदाखेरि त्यस्तै कलाकारहरू चाहिँ छानिन्छ भने कतिपय ठाउँमा चाहिँ स्टार नभएर एक्टरहरूको चाहिँ आवश्यक पर्छ, जहाँ चाहिँ अभिनय एकदम पहिलो एउटा प्राथमिकता पर्न जान्छ। त्यस्तो अवस्थामा चाहिँ त्यही अनुसारका चाहिँ थिएटरका अथवा चाहिँ समाजमा केही पनि नगरेका पनि बसेका तर चाहिँ मेरो कथासँग चाहिँ मिल्दोजुल्दो उसको चाहिँ हाउभाउ उसको चाहिँ गतिविधिहरू चाहिँ मेरो पात्रसँग चाहिँ म्याच हुन्छ भने त्यस्ताबाट पनि मैले चाहिँ लिएर चाहिँ मैले चाहिँ काम गरेका छु। मैले पहिला जस्तै अब मैले धेरै अगाडिको कुरा हो, निमित्त नायक भन्ने एउटा टेलिसिरियल थियो, त्यसको एउटा निमित्त नायक एउटा टाइटल रोल नै हो, त्यसको चाहिँ महत्त्व एउटा केन्द्रीय भूमिका थियो। त्यो भूमिकामा मैले चाहिँ म एकचोटि खाना खान जाने क्रममा चाहिँ एउटा होटलमा एउटा चाहिँ मैले एउटा व्यक्ति देखेँ। त्यो बेलामा चाहिँ मलाई चाहिँ मेरो माइन्डमा चाहिँ जे सोचेको थिएँ यस्तो खालको मान्छेमा चाहिँ मैले पाउन पाए हुन्थ्यो भन्ने चाहिँ लागेको थियो। ट्याक्कै त्यस्तो मान्छे मैले चाहिँ देखेँ र कहिले नदेखेको कहिले नभेटेको मान्छेलाई मैले त्यो देखेर चाहिँ उसलाई चाहिँ त्यो प्रस्ताव राखेँ, पछि नि बोलाएर चाहिँ उसलाई चाहिँ तयार पारेँ र चाहिँ त्यसरी चाहिँ समाजमा चाहिँ देखिएको एउटा मान्छे चाहिँ जो चाहिँ रङ्गकर्मसँग पनि धेरै टाढा चलचित्रसँग पनि धेरै टाढा भएको मान्छे उसलाई चाहिँ ल्याएर चाहिँ त्यसरी एउटा महत्त्वपूर्ण भूमिकामा चाहिँ उसलाई चाहिँ मैले अनुबन्ध गरेँ, उसलाई खेलाएँ, पछि त्यो राम्रो पनि भयो। त त्यही अनुसार चाहिँ अब त्यस्तो अब धेरै जसो नयाँ कलाकारहरूलाई पनि लिएर चाहिँ मैले कामहरू गरेको छु, जुन चाहिँ अब कथालाई चाहिँ सुहाउँदो हुन्थ्यो त्यो अनुसार चाहिँ मैले कामहरू गरेँ। त्यही विषयवस्तु अनुसार एउटा अवस्था अनुसार चाहिँ पात्रहरूको चयन गरिन्छ। यो अहिले चलेको छ, यसले सिनेमाको पैसा उठाउँछ भनेर नै गर्थे प्रड्युसरहरूले होइन, त्यो अनुरोध गर्थे यसलाई, अनि हामीले पनि त्यो कथामा त्यो मान्छे राख्दा हुन्छ भन्ने खालले नै गरे हो। तर नयाँ मानिसहरू आउनुपर्छ भन्ने मान्यता पहिलेदेखि नै हो होइन, जसरी मैले विजय पराजयमा सरोज खनाल भयो होइन, पहिलो रूपा राणा भयो, त्यसपछि भाउजूमा गर्दाखेरि पूजा शाह भयो, पूजा चन्द, अनि सारङ्गा पनि हो क्या अरे त्यति बेला, अनि अरू पनि धेरैजना छन्। म नयाँ मानिसहरू आउन् भन्ने सोचाइ हो, जस्तै टेक्निसियनको रूपमा पनि
होइन टेक्निसियनको रूपमा सुरुमा समुजितले गरेको फिल्म थियो होइन भनेपछि मैले विजय पराजयमा र भाउजूमा समुजित थिएँ भने परिभाषा गर्दा मैले न्यू बज्राचार्यलाई लिएँ पहिलोचोटि सिनेमाको सङ्गीत गरेँ न्यूले त्यति बेला त्यसपछि भन्नै सकिन गर्दाखेरि आलोक श्रीलाई लियो पहिलोचोटि सिनेमाको सङ्गीत गरेँ होइन टेक्निसियनहरू पनि धेरै नयाँ भनौँ भने राजेन्द्र खड्गी विजय पराजयबाट नै आएका हुन् होइन त्यति बेला राजेन्द्र खड्गी हाम्रो भुटानीसँग गोपाल भुटानीसँग एसिस्टेन्टको रूपमा काम गर्थे तर त्यति बेला उनी फुल डाइरेक्टरको रूपमा आए किनभने त्यहाँ युवराज लामा हुनुहुन्थ्यो युवराज लामा नआएपछि मैले त्यो ठाउँमा उनलाई बोलाएको फेरि त्यो गरेको टेक्निसियनदेखि लिएर अरू आर्टिस्टहरू यिनीहरू चाहिँ नयाँ मानिसहरू जो मेरो मैले चिनिरहेको हुन्छ तिनीहरूलाई चाहिँ मैले सकेसम्म ल्याउन कोसिस गरे हुँ होइन तर पनि त्यो बेलाको अवस्था चाहिँ यो मानिसको नामले फिल्म चल्छ यसलाई लिउँ जसरी भुवन केसीको नामले राय समालको नामले होइन त्यो फिल्म चल्छ लिउँ भन्ने चाहिँ हुन्थ्यो जुन किसिमको चलचित्र निर्माण गरिँदैछ अथवा जुन जनरामा चलचित्र निर्माण गरिँदैछ त्यो चलचित्रले उठान गरेको विषयअनुसारको त्यहाँभित्रका कलाकारहरूले गर्ने अभिनय कला तिनीहरूको हावभाव तिनीहरूको भावभङ्गी र दृश्यले माग गरेअनुसारको त्यहाँ दिइने सङ्गीत त्यहाँ दिइने ध्वनि साउन्ड इफेक्टहरू र निर्देशकको चाहेअनुसारको अब कथा वाचनको जुन शैलीलाई सिलसिलाबद्ध ढङ्गले जुन देखाइन्छ जुन प्रस्तुत गरिन्छ त्यही नै हो चलचित्रको प्रस्तुतीकरण भनेको कविता पनि मैले आफूलाई मन लागेको कुरा मैले अभिव्यक्त गर्ने हो शब्दहरूमा र सिनेमा चाहिँ त्यो मलाई भन्न मन लागेका कुराहरू मैले दृश्य मार्फत अभिव्यक्त गर्ने हो एउटा कथा जसको सुरुवात हुन्छ मध्य हुन्छ र अन्त्य हुन्छ कवितामा पनि त्यही हो हामीले गर्ने एउटा कविता एउटा विषय उठ्छ त्यसको मध्य र अन्त्य हुन्छ अन्त्यमा हामी छिनोस् भन्न चाहन्छौँ कविता होइन त्यसले मनलाई कतै छोस् भनेर चलचित्र पनि त्यस्तै हो त्यो हेरिसकेपछि कतै न कतै त्यसले छुनुपर्छ अब त्यसको उद्देश्य बेग्ला बेग्लै हुनसक्छ होइन तर पनि एउटा विषयलाई उठाएर त्यो विषयले बौद्धिक रूपमा त्यो दर्शकलाई कतै न कतै छुने गरिकन प्रस्तुत गर्नु चाहिँ पर्छ भन्ने लाग्छ मलाई नेपाली सिनेमाको स्थापना कालदेखि के चलचित्रहरू हामीले हेर्दाखेरि हामी चाहिँ वास्तवमा के देख्छौँ भने एउटा सूत्रबद्ध ढङ्गले चाहिँ नि चलचित्रहरू निर्माण भएको देख्छौँ त्यो सूत्रमा एउटा फर्मुलाभित्र बसेर सिनेमाहरू चाहिँ नि निर्माण गरिन्थ्यो भनौँ न सुरुमा अब पात्र परिचय त्यसपछि कथाको एउटा पृष्ठभूमि अनि त्यसपछि अब कथालाई चाहिँ नि अगाडि बढाउने क्रममा आउने घटना परिघटनाहरू त्यसपछि अलिकति सङ्घर्षहरू अनि द्वन्द्वहरू बिस्तारै बढ्दै जाने र लास्टमा चाहिँ एकदमै त्यो कन्फ्लिक्ट अत्यधिक बढाउने र चाहिँ त्यसपछि एउटा सत्यको जित र असत्यको हार देखाएपछि एउटा ह्याप्पी इन्डिङ भनौँ अथवा चाहिँ एउटा पुनर्मिलन जस्ता यस्तै खालका चाहिँ एउटा कथामा गएर चाहिँ चलचित्रहरू चाहिँ एन्ड हुन्थ्यो कन्फ्लिक्टपछि त्यसरी सिनेमालाई कन्क्लुड गरिन्थ्यो र मोस्टली पहिलाका सिनेमाहरूमा चाहिँ यसरी फर्मुलाबाजी फर्मुलाहरूको चाहिँ प्रयोग गरेर चलचित्रहरू निर्माण गरिन्थ्यो र म अब मेरो हकमा कुरा गर्नुपर्दाखेरि चाहिँ मैले मेरो पहिलो डेब्यु सिनेमा मैले मोहनी भन्ने चलचित्र निर्माण गर्दाखेरि चाहिँ मैले थोरै भए पनि यो क्रमलाई चाहिँ मैले भङ्ग गरेको छु मैले वास्तवमा यो फर्मुलालाई मैले चाहिँ नमानेरै त्यो चलचित्र चाहिँ निर्माण गरेँ त्यो चाहिँ एकदमै रिस्क पनि थियो त्यो मलाई चाहिँ त्यो प्रिमियर सो हुँदाखेरि चलचित्रका पण्डितहरू भनौँ उहाँहरूले चाहिँ एन्डिङ चाहिँ अलिकति तिमीले बिगारेछौ अलिकति एन्डिङमा चाहिँ त हिरोको चाहिँ त हिरोको जित हुनुपर्छ हिरो चाहिँ एउटा आदर्शवादी हुनुपर्छ त्यसले आदर्शको एउटा चाहिँ नि एउटा शिक्षा चाहिँ समाजलाई दिनुपर्छ भन्ने एउटा मान्यतालाई चाहिँ तिमीले चाहिँ त्यसलाई चाहिँ त तोडिदिएछौ भनेर चाहिँ भन्नुभयो त्यो भनेपछि मलाई अलिकति
कता कताबाट बेचैनी पनि भयो तर त्योभन्दा पनि ठुलो कुरो म चाहिँ अलिकति अलिक क्रमभङ्ग नै मैले गर्न चाहन्थेँ त्योभन्दा अलिकति एन्टी हिरो किनभने समाजमा चाहिँ त्यस्ता मात्रै पात्र त हुँदैनन् नि त्यो त्यस्ता पात्र पनि छन् जो चाहिँ एउटा जीवनभर केही कुराहरू चाहिँ एचिभ गर्नको लागि सङ्घर्ष गर्दाखेरि एउटा चाहिँ खास पोइन्टमा पुगेपछि असफलता नै उसको हातमा लाग्छ र मेरो सिनेमा त्यहाँ गएर चाहिँ सिनेमा एन्ड हुन्छ भने त्यो त्यस्तोको पनि त एउटा कथा भन्नु पऱ्यो भन्ने मलाई लागेर मैले त्यो अनुसार चाहिँ कथा बनाएँ र साँच्ची भन्यो भने त्यही पार्ट चाहिँ त्यही पक्ष चाहिँ दर्शकले अत्यन्तै मन पराउनु भयो मोहने भन्ने सिनेमाको त्यस कारणले अब त्यो फर्मुलामा बसेर सिनेमा निर्माण गर्ने चलन त अब अहिले छैन नै भन्दा पनि हुन्छ यता कता होलान् अझै पनि त्यो परम्परालाई धान्दै धान्दै चलचित्रहरू निर्माण भएका होलान् त्यो यता कता होला तर नत्र भने अहिले हरेकले आफ्नो चाहिँ एउटा स्टोरी टेलिङको एउटा शैलीहरू अलि बेग्लै किसिमले चाहिँ गर्न ओर्न थालेका छन् त्यो फर्मुलाभन्दा अलग रहेर त्यहाँ एउटा डिस्ट्रिब्युटर भन्ने एउटा प्राणी हुन्थ्यो अनि त्यो डिस्ट्रिब्युटरले यसरी कन्ट्रोल गर्ने है त्यति बेला हाम्रो चलचित्र सङ्घ भन्ने एउटा सङ्घ थियो त्यो सङ्घमा प्रड्युसर पनि त्यहीँ थिए डिस्ट्रिब्युटर पनि त्यहीँ थियो एक्जिबिटर पनि त्यहीँ थियो त्यो तिनवटा कुरा तिनटै आफूमा महत्त्वपूर्ण छन् तर त्यो डिस्ट्रिब्युटर भन्ने कुराले त्यो एक्जिबिटर र प्रड्युसरलाई नचाइरहेको जस्तो मलाई लाग्थ्यो त्यति बेला अनि उसले नभनिकन हुँदैन मैले अघि नै भने नि जसरी हामीले गर्दाखेरि भन्नै सकिनँ समेत गर्दाखेरि मलाई त्यो फाइट भएन भने चल्दैन फाइट हाल्नुपर्छ भनेर मैले जबरजस्ती फाइट हालेछु त्यहाँ लभ स्टोरीमा फाइट हाल्नै पर्छ अरे नभए फिल्म चल्दै चल्दैन कसले किन्छ भन्ने कुरा हो अब बनाएपछि बेच्नु त पऱ्यो त्यो अवस्थामा अहिलेको जस्तो फराकिलो सोच पनि थिएन अभिनयमा स्क्रिप्टमा प्रस्तुतिमा कुनैमा पनि त्यो अहिलेको जस्तो सोच थिएन यो अर्थमा हामी एकदमै अभागीहरू हौँ भनौँ न मेरो पुस्ताका मानिसहरू हामीले आफ्नो तरिकाले सोच्न पाएनौँ त्यतिखेरको टाइममा त्यो एउटा एक किसिमको दर्शकको डिमान्ड थियो होला सायद है ए चलचित्रमा फाइट पनि चाहिन्छ चारवटा गाना पनि चाहिन्छ हिरोइनले नाच्नुपर्छ हिरोले नाच्नुपर्छ त्यो एउटा हाम्रो एउटा भनौँ न उयो हामीले एउटा फेसन जस्तो कुनै बेला हामीले बेल बटम प्यान्ट लगायौँ कहिले चुस प्यान्ट लगायौँ कहिले कपाल लामो पाऱ्यौँ कहिले काट्यौँ भने यस्तै हो त्यो एउटा फेसन थियो एउटा फेसनमा त्यतिखेर बक्स अफिस सक्सेसको लागि फिल्म बनाउने चलन पनि थियो दर्शकको लागि सोचेर फिल्म बनाउने भएको हुनाले समाजमा त्यतिखेरको समाजमा त्यतिखेरको समाजले जे कुरा एडप्टेसन गरेका थियो जे कुरा समाजमा चलेको थियो त्यही कुरालाई लिएर बनाइयो जस्तो खालको फिल्महरू चल्थ्यो भनौँ न समाज भनेको फिल्म पनि हो नि फिल्म यहाँ हिन्दी फिल्महरू चल्थ्यो त्यो पनि हाम्रो समाजले हेर्थ्यो भने चाहिँ त्यो एडेप्टेसन उनीहरूले गरेको थियो र यस्तो हुनुपर्छ फिल्म भने उनीहरूको माइन्ड सेट पहिल्यैबाट हुन्थ्यो दर्शकको र त्यो माइन्ड सेटलाई फुलफिल गर्नलाई हामीले पनि नेपाली फिल्ममा त्यसै गरे हुनुपर्छ जहाँसम्म मलाई लाग्छ पहिलेको चलचित्रहरू चलचित्र बनाउने भनेर बनाउने होइन जसरी डायलग बोल्दा पनि पुरु तिम्रो खबर के छ यसरी बोल्नुपर्ने अहिले पुरु तिम्रो खबर के छ भन्ने खालमा आइसक्यो हामी भनेपछि एउटा यो फरक हो होइन र पहिले गर्दाखेरि मैले अघि नै भने जस्तै पहिले निर्देशित रूपमा चलचित्रका कथा तयार गरिन्थे अर्थात् डिस्ट्रिब्युटरले यस्तो सिनेमा चल्छ त्यो मात्रै बनाउनु भन्ने भन्यो अहिले चाहिँ त्यो होइन म मेरो सिनेमाको कथा लेख्छु म यो बनाउँछु भन्ने खालको कुराहरूको विकास भएको छ एकदमै सकारात्मक पक्ष हो अघि हामीले जुन त्यो आफ्नोपनको कुरा गऱ्यौँ मौलिकताको कुरा गऱ्यौँ नेपाली सिनेमाको कुरा गऱ्यौँ ती कुराहरूको विकास भइरहेको छ होइन तर त्यो कति भइरहेको छ त अब 100 मा 10 वटा सिनेमा चाहिँ त्यस्ता बनिरहेको छ 90 वटा त बनाएको छैनन् त्यो 90 वटा सिनेमालाई पनि त्यस्तो बनाउनतिर के गर्ने भन्ने कुरा हामीले सोच्नुपर्ने हुन्छ त्यो हाम्रो बेलामा मैले भने नि हामी अलिकति कम्प्रोमाइज बढी गर्ने हामी बाध्यतामा बढी बाँचिने हाम्रोलाई स्क्रिप्टको बढी ज्ञान नभएको प्राविधिक रूपमा पनि हामी अलिक कमजोर भएको अवस्था अहिले हामी प्राविधिक रूपमा सक्षम भइसकेका छौँ अभिनयका हिसाबले राम्रो भइसकेका छौँ खालि अझै पनि कमजोरी केमा छ भने हामी बेला बेला स्क्रिप्टमा मात्रै कमजोर हुन्छौँ हाम्रो स्टोरी टेलिङमा अझै गएर हामीले कसरी गर्ने त्यो पटकथालाई कसरी अझ दुरुस्त बनाउने भन्ने कुरामा अझै हामीले मेहनत गर्नु जरुरी छ र त्यसपछि रह्यो बजेटको कुराहरू बजेटले हामीलाई रोक्दैन भने मेरो विचारले हामी विश्व स्तरमा जाने सिनेमाहरू चाहिँ बनाउन सक्छौँ कुनै पनि एउटा फिल्मको सब्जेक्टको कुनै लिमिटेसन छैन कतै पनि के एउटा दायरा पनि छैन तपाईँले जुनसुकै कथा पनि उठाएर ल्याउन सक्नुहुन्छ प्रोभाइडेड त्यो कथालाई हामीले भन्न सक्छौँ कि सक्दैनौँ किनभने त्यो कहिले काहीँ टेक्निकलिटी त्यसको लागि धेरै एक्सपेन्सिभ पनि हुन्छ जस्तो तपाईँले चाहिँ नि भनौँ न एउटा जेट प्लेनमै एउटा कथा सक्छु
प्लेनभित्रै एउटा कथा सक्छु भन्दा पनि पाउनुहुन्छ, तर त्यो अलिकति महँगो पर्न जाला, अलिकति गाह्रो होला होइन, हाम्रो लिमिटेसनले गर्दाखेरि. तर तपाईँले चाहेका कुराहरू यदि प्रोभाइड तपाईँलाई गर्छ कसैले भनेदेखि, तपाईँले जस्तो पनि फिल्म बनाउनुपर्छ, जस्तो पनि फिल्म बन्न सक्छ, जेमा पनि कुनै विषयको विषयवस्तु पनि एउटा उनी छैन. तराईमा नेपाली सिनेमा चल्दैन, त्यस कारण त्यो तराईको विषयमा नेपाली सिनेमा किन बनाउने भन्ने भयो होला सोझो अर्थमा होइन. अनि तराईको कुरा लिनलाई मैले अघि नै कुरा गरेको थिएँ नि, एउटा आइटम सङ या लोकगीत हाल्नुपर्छ भनेर होइन. त्यति बेला हामीले पनि विजय पराजय गर्दाखेरि एउटा भोजपुरी गीत हालियो त्यति बेला होइन. हाम्रो प्रदीप दाईले लेख्नुभयो, प्रदीप उपाध्याय साउन्ड इन्जिनियरले होइन, अखिया तोहर हेर्नी समान भा भनेर त्यो छठको बेलामा त्यो गीत गाएर त्यसरी गरियो. भनेपछि कुराहरू गर्न चाहिँ खोजियो होइन, तर पूर्ण रूपमा तराईकै कथा लिएर किन सिनेमा बनेन भने, तराईको कथामा फिल्म बनाउँदाखेरि त्यो सिनेमाको ल्याङ्ग्वेज के हुने त, त्यो या त भोजपुरी या मैथिली हुनु पऱ्यो होइन. मैथिली भाषामा सिनेमा बनाएर कतिको चल्ने पहिलो कुरा, किनभने यहाँ त हामीले जति बेला बनाउँदाखेरि त्यो सेललाइटमै हो, खर्च हाम्रो त्यही हो. अब नेपाली भाषाको बजार त सानो छ भनेपछि मैथिलीको अझ सानो भन्ने कुरा एउटा होला. अब त्यस्तै गरेर पहाड हिमाली क्षेत्रको कुरा गर्ने हो भने हिमाली क्षेत्रको त्यहाँको त्यो लोकल भाषा त्यो फिल्ममा राख्ने कि नेपालीमै बोल्ने, या त्यो हिमालतिर गएर त एकदम अनुसन्धान गर्ने मेहनत गर्ने या त्यो विषयमा फिल्म बनाउने, त्यो दुःख त हाम्रो पुस्ताले गरेन है. त्यो कुरा इमान्दारी साथ स्वीकार गर्नुपर्छ, हाम्रो पुस्ताले त्यो दुःख गरेन. त्यतापट्टि जे छ त्यसैलाई कसरी अगाडि बढाउने कुरा मात्रै गर्यो. विषयवस्तु अनुसार नै त्यसलाई लोकेसन खोज्ने हो, लोकेसन त्यो अनुसारको लोकेसनमा गएर सुट गर्ने हो. अब त्यो तराईको चलचित्रहरू, तराईको वेशभूषा, तराईका कुराहरू, तराईका इस्युहरू हामीले चलचित्रमा त्यतिखेर नदेखाउनुको मतलब चाहिँ के भने, सायद चाहिँ नि त्यो निर्देशकले कसैले त्यो त्यस्तो किसिमको स्टोरी कन्सेप्ट गरेन, त्यो किसिमको स्टोरी उसले भन्न चाहेन होला. र मास पनि, नेपाली फिल्म चलचित्र हेर्ने मास पनि त्यतिखेर हामीलाई के लाग्यो होला भने, मलाई जहाँसम्म लाग्छ र त्यो तराईमा चाहिँ फिल्म त्यति नचल्ने र पाहाडतिर चल्ने, पोखरामा चल्ने अनि काठमाडौँमा चल्ने भा भएर पनि सायद त्यो चाहिँ नि जहाँ जे फिल्म चल्छ र उनीहरूलाई उनीहरूकै कथाहरू भनिदिँदाखेरि, उनीहरूकै विषयका कथाहरू भनिदिँदाखेरि चाहिँ बढी मान्छेले रुचाउने भएर पनि हुनसक्छ. र त्यतिखेर विषयवस्तु नै नआएको पनि हुनसक्छ, विषयवस्तु नै कसैले नसोचे पनि हुनसक्छ. र मेरो विचारमा एक दुईवटा फिल्म त बनाएको छ जस्तो लाग्छ त्यतिखेर पनि. पुरानो पुस्ताले जे गरे त्यो नगरिदिएको भए नयाँ पुस्ताले अहिले यो गर्न पाउँदैन थिए. पहिलो कुरा, उनीहरूले के गरे र उनीहरूले धेरै राम्रो गरेको भए उनीहरूले अहिले गरेको कुरा जुन छ त्यो राम्रो हुँदैन थियो, किन पहिलेकै राम्रो हुन्थ्यो. पहिलेकाहरूले केही कमसल काम गरे र अहिलेकाले असल काम गरे भने नै अहिलेको कुरा देखिने भयो. र अर्को कुरा, दोष दिनु सजिलो छ होइन, अहिलेको पुस्तालाई पनि केही दोषहरू होला. जसरी म अहिले के फिल गर्छु भने, मैले अनुभव गरेको कुरा, पहिले हामीले सिनेमा गर्दा 40-45 हुन्थ्यौँ, 1.5-2 महिना सुटिङ गर्थ्यौँ. त्यो 40-45 एउटा परिवार हुन्थ्यो, सबैलाई सबैको व्यथा थाहा हुन्थ्यो, सबैलाई सबैलाई नाम लिएर बोलाउँथ्यो, सबै कुरा कसले के गर्दैछ भन्ने थाहा हुन्थ्यो. अहिले चाहिँ त्यो छैन त. अहिले त मेरो सिन छ भने म जाने, मेरो अगाडि पछाडिको के छ मलाई थाहा छैन, मेरो अर्कोले के काम गर्यो थाहा छैन, मलाई अरूको काममा मलाई सघाउने पनि मतलब छैन, त्यो मेरो बिजनेस होइन भनिदिने होइन. ती सब कुराहरू बढी प्रोफेसनल भयौँ हामी. भनेपछि अलिकति संवेदना चाहिँ हराएको हो कि, पहिले संवेदनशील बढी थियौँ होइन. त्यो संवेदनशील भएकै नाताले हामी के हुन्थ्यो भने, प्रड्युसरले भनेर कम्प्रोमाइज गर्नु पर्थ्यो, त्यो संवेदनाले नै काम गर्थ्यो त्यहाँ. तर अहिले त्यो गरिँदैन, त्यो राम्रो पक्ष पनि छ, कम्प्रोमाइजहरू गरिँदैन. तर अरूले गरेको राम्रो नै होइन भनेर भन्न चाहिँ अलि मिल्दैन, किनभने गोरेटो बाटो नभएको भए पिच सडक कसरी भन्थ्यो त, पहिले त गोरेटो खन्नु पऱ्यो नि. त्यस कारणले तिनीहरूलाई पनि, म त मभन्दा अगाडिका पुस्ताहरूलाई सलाम गर्छु र म पछिका आएका पुस्ताहरूलाई पनि म सलाम गर्छु, किनभने अगाडिका पुस्ताहरूले एउटा बाटो एउटा गोरेटो खनेका थिए र हामी त्यसमा हिँड्न पायौँ, हामी हिँड्यौँ र अहिलेका भाइहरूले हामीले गरेको भन्दा राम्रो काम गर्दैछन्, हामी त्यसमा खुसी छौँ. किनभने भोलि त अझ राम्रो हुनुपर्छ नि, र अहिले गर्ने भाइहरू पनि भोलि पुराना हुन्छन्, भोलि नयाँ भाइ बहिनीहरू आउँछन्, तिनीहरूले आजकाहरूलाई दोष नदिउन् न त, त्यस्तो काम हामी गरौँ. पुरानो हुन्छ जस्तो मलाई लाग्दैन, किनभने मैले स्टिभन स्पिलबर्गलाई पनि हेरिरहेको छु, ऊ पनि 60+ 70 मान्छे हो. तब राज कपूरले पछिल्लो समयसम्म पनि उसले फिल्म बनाइ नै रहेको थियो र हिट हिट फिल्म बबी उसले ऊ चाहिँ 70 इयर्स हुँदाखेरि बनाए जस्तो लाग्छ मलाई. भनेदेखि तर बबीको स्टोरी त टिनेज स्टोरी थियो होइन,
भनेदेखि पछि अहिले पनि अस्ति यस चोपडाले पनि तपाईँको वीर जाराहरू फिल्म भर्खरै ऊ मरुभन्दा पहिला बनाएको फिल्महरू थियो भनेदेखि एउटा निर्देशक धेरै पुरानो निर्देशक अथवा धेरै नयाँ निर्देशक एकदम भन्ने कुरा आउँदैन यसमा यसमा उसले त्यो विषयलाई कसरी प्रस्तुत गर्छ उसले त्यसलाई कसरी फिल गर्छ उनीहरूको पास्टमा उनीहरूले आफू टिनेज हुँदाखेरि अथवा आफू जवान हुँदाखेरि भोगेका कुराहरूलाई पनि उसले प्रस्तुत गरेर हुनसक्छ कहिलेकाहीँ कहिलेकाहीँ उसले अरूको देखेर पनि आफ्नो छिमेकीको कथालाई पनि भन्न सक्छ त्यसलाई अब्जर्भेसन कसरी गरे हुन्छ त्यसलाई अब्जर्भेसन गरेर उसले त्यो त्यस्तो स्टोरी पनि बनाउन सकेका हुन्छ त्यस कारणले मलाई लाग्दैन कि कुनै जेनेरेसन ग्याप हुन्छ निर्देशकहरूको बिचमा न कि कलाकारहरूको बिचमा कलाकारको बिचमा पनि हुँदैन किनभने एउटा कलाकार एउटा जवान भाव हुन्छ उसले अर्कै रोल खेलेर हुन्छ अलिकति एजेड भएपछि उसले त्यही आफ्नै टाइपको उमेर अनुसारको रोल खेलेर हुन्छ र बुढो भएपछि उसले बुढोको रोल खेलेर हुन्छ भनेदेखि त्यो उसको अभिनयको गर्ने पुरानो शैली छ भन्ने पनि कुरा आउँदैन उसले जति गर्ने हो त्यो उसले गर्ने अभिनय त्यही नै हो एउटा उपन्यासकारको एउटा उपन्यास अत्यन्तै सफल र पाठकहरूलाई चाहिँ अत्यन्तै एउटा रुचि भएको उपन्यास बन्न सक्छ भने उही उपन्यासकारको अर्को उपन्यास चाहिँ नि पाठकको चाहिँ नि आशाअनुसार चाहिँ नि त्यो नभएको पनि हामीले पाएका छौँ सङ्गीत सिर्जनामा पनि त्यही एउटा सङ्गीतकारको एउटा गीत अत्यन्तै सफल भएको हुन्छ अनि अर्को गीत त्यो पहिलाको अनुपातमा त्यति सफल भएको हामी पाउँदैनौँ भनेपछि सर्जकहरू अथवा सिर्जना गर्ने मानिसको हकमा सर्जकहरूको हकमा यो कुराहरू चाहिँ देखिएको छ हामी कहाँ मात्रै होइन संसारभरि नै यस्तो देख्न पाइन्छ अब त्यो चाहिँ किन हुन जान्छ जस्तो लाग्छ भने मलाई अब पहिला एउटा सर्जकले एउटा निर्देशकले बनाएको सिनेमा अत्यन्तै सफल भइसकेको अवस्थामा दर्शकले पनि त्यसपछि त्यो निर्देशकको अर्को सिनेमा कहिले आउँछ भनेर एउटा प्रतीक्षारत एउटा ओभर एउटा एक्सपेक्टेसन लिएर चाहिँ बसिरहेका हुन्छन् र पछि त्यो निर्देशकको अर्को सिनेमा आउँदाखेरि दर्शकले उसको एक्सपेक्टेसन अनुसार पहिलाको भन्दा चाहिँ धेरै एक्सपेक्ट गरे हुन्छ त्यो अनुसार उसले पाएन भने निराश भएपछि त्यो सिनेमाले एउटा अलिकति असफलताको एउटा सामना गर्नुपर्ने हुन्छ र निर्देशककोमा पनि पहिला उसले चाहिँ नि बनाएको सिनेमामा जे जति उसले चाहिँ एफोर्ट लगाएको हुन्छ जे जति मेहनत गरेको हुन्छ मेहनत त उसको लागि उसले त्यति नै गरेको त होला तर उसमा यदा कता कता चाहिँ एउटा ओभर कन्फिडेन्ट एउटा बढी एउटा आत्मविश्वास जागेर आएपछि कहिलेकाहीँ चाहिँ नि एउटा हुन्छ नि इगोले पनि अलिकति काम गर्ला र मैले अब पहिला त मैले यस्तोमा मैले सफल दिइसकेँ भने अब नदिने भने कुरो छैन यो पक्कै हुन्छ भनेर त्यसको चाहिँ नि अलिकति प्लस माइनस विचार नगरिकन कति कुराहरू लाद्न पनि खोजेको कारणले पनि ओभर कन्फिडेन्टले पनि कहिलेकाहीँ चाहिँ एउटा ब्याकफायर गर्छ जस्तो मलाई लाग्छ अनि त्यसपछि अब त्यो बेलामा सिनेमा रिलिज भएको बेलामा त्यो अवस्था कस्तो छ समय कस्तो छ त्यो फ्याक्टर पनि काम गर्छ होला भन्नेले त कति अब लकको पनि कुरा भन्छन् तर मलाई चाहिँ यसमा विश्वास छैन एकदमै कठिन छ जबसम्म त्यो दर्शक माझ पुग्दैन दर्शकले त्यसलाई हेर्दैनन् त्यो सफल र असफल चाहिँ भन्नै सकिँदैन होइन बनाउन त सबैले राम्रो सिनेमा बनाउँछु भनेरै सुरु गरे हुन्छ कसैले पनि म नराम्रो सिनेमा बनाउँछु भनेर सुरु गरेकै हुँदैन आजसम्म होइन कसैले गरेका छैन होला तर त्यो राम्रो गर्ने भनेर गर्ने सुरु गरे पनि त्यो राम्रो नहुन सक्छ है त्यो टिमले गर्दा त्यो स्क्रिप्टले गर्दा त्यो अरू परिस्थितिहरूले गर्दा कलाकारले गर्दा टेक्निसियनले गर्दा धेरैवटा कुराहरू हुन्छन् त्यसमा त्यो टिम वर्क हो त्यस कारण एउटा निर्देशक सफल हुनु र असफल हुनुमा त्यसको टिम त्यसको स्क्रिप्ट सम्पूर्ण रूपमा जिम्मेवार हुन्छ सफल भनेकै के हो पहिला त्यसलाई नै मूल्याङ्कन गर्नुपर्ने हुन्छ सफलता केलाई मान्ने सफलता भनेको बक्स अफिस सक्सेस हो कि अथवा एप्रिसिएसन हो कि क्रिटिकल एप्रिसिएसन हो कि पहिला त त्यो कुरा छुट्टिनुपर्छ र मलाई जहाँसम्म लाग्छ यदि बक्स अफिस सक्सेसको कुरा गरे हो भनेदेखि चाहिँ बक्स अफिस सक्सेस चाहिँ हरेक मान्छेको हरेक निर्देशकको हरेक फिल्म मेकरको सबै फिल्म बक्स अफिस सक्सेस हुनुपर्छ र हुन्छ नै भन्ने छैन कतिपय ठाउँमा त्यो निर्देशकले आफूलाई चित्त बुझ्ने सब्जेक्ट को छानेर
उसलाई त्यस्तो किसिमको कथा भन्न मन लागेको हुनसक्छ कुनै बेला, र उसले त्यो कथा भन्दाखेरि त्यो कथा दर्शकले कतिपय ठाउँमा रिजेक्ट गरेको घटनाहरू पनि छ। त्यस कारणले के भने सबै विषयमा सबै निर्देशकले चाहिँ सबै फिल्महरू सक्सेस बनाउनुपर्छ भने जरुरी चाहिँ छैन। र अर्को मैले त्यसमा एड गर्नुपर्ने, किन निर्देशकले चलचित्र बनाउने बनाउँदाखेरि नै उसले चाहिँ नि म यो बक्स अफिसमा लैजान्छु, यो चाहिँ मैले मार्केटिङ गरेर यसलाई चाहिँ मैले दर्शकको अगाडि लैजान्छु भनेर बनाउने नै होइन। पहिला त उसले आफूले कन्सेप्ट स्टोरी कन्सेप्ट गरेर उसलाई मन लागेको विषयमा उसले फिल्म बनाउने हो, र त्यसपछि यदि त्यो फिल्म बनिसकेका छ भनेदेखि बनिसकेपछि त्यसलाई चाहिँ लगेर उसले दर्शकको अगाडि प्लेस गरिदिने हो। र दर्शकले त्यहाँ उसले रिजेक्सन अथवा एप्रिसिएसन के गर्छ त्यो कुरा दुइटै कुरालाई स्वीकार्नुपर्छ। र सबै फिल्म एप्रिसिएट पनि गर्दैन, सबै कुरा रिजेक्ट, सबै फिल्म रिजेक्ट पनि गर्दैन। जति ज्ञान भयो त्यति नै आफ्नो काममा एउटा निखार आउँछ, त्यति नै गहिराईमा डुबेर एउटा सिर्जना गर्न सकिन्छ। त्यस कारणले बेसिक क्वालिफिकेसन त एकदम आवश्यक छ, त्यसपछि पढ्नुहोस्, जे पढे पनि समाज पढ्नुहोस्, दर्शन पढ्नुहोस्, सङ्गीत पढ्नुहोस्, साहित्य पढ्नुहोस्, जति पढ्यो त्यति नै आफूलाई चाहिँ एउटा परिष्कृत गर्न, आफ्नो क्राफ्टलाई चाहिँ एउटा रिफाइन गर्नलाई एउटा मद्दत पुग्छ। त्यस कारणले अध्ययन एकदमै आवश्यक छ। फरक किसिमका सोचहरू सोच्न सक्छ त्यो प्राविधिक या कलाकार या जोसुकै होस् त्यसले, तर त्यो सृजनशील बौद्धिकता छैन त्यसमा भने त्यसले चाहे त्यो पढेको भए पनि नपढेको भए पनि केही फरक पर्दैन। फिल्म नै पढेर आउनुपर्छ भन्ने चाहिँ छैन, किनभने पढेर कवि होइँदैन, पढेर समालोचक चाहिँ होइएला, पढेर पढाउन सकिएला अरूलाई, तर कुनै कविलाई ल कविता नै पढेर आइज त कवि नै कविकै विषयमा एउटा राइटिङ पोएम राइटिङ नै पढेर आइज भनेर पढेर आएर पनि त्यसले राम्रो कविता लेख्छ भन्ने चाहिँ म विश्वास गर्दिनँ। त्यसको लागि एउटा त्यो मान्छे कलाकार हुन जरुरी छ, भित्रको भित्रबाट एउटा कलाकारले चाहिँ नि कलाकार भनेर त्यो अभिनय नै गर्नुपर्छ भने निर्देशक पनि एउटा कलाकार हो, र भित्रबाट उसले त्यो कलालाई फिल गर्न सक्नुपर्छ र त्यो उसलाई उसको प्यासन हुनुपर्छ, त्यो विषयमा उसलाई इन्ट्रेस्ट हुनुपर्छ, र उसले चाहिँ नि एउटा कुनै नयाँ विषयवस्तु पस्क्या छ भने त्यो फिल्म बरु चल्न सक्छ, त्यो फिल्मलाई बरु मान्छेले मन पराउन सक्छ। तर पढेर आएको छ भन्दैमा फेरि त्यो त्यो कुराको ल्याकिङ छ भने उसले त्यो गर्न सक्दैन। पढेर आएको पनि छ र उसमा त्यो खुबी पनि छ, ऊ भित्रबाट एउटा कलाकार पनि हो भने झन् त्यो सुनमा सुगर त भइ नै हाल्यो। निश्चय नै ऊ अध्ययनशील हुनु पर्यो, समाज बुझेको हुनु पर्यो, उसलाई दर्शन, साहित्य, धर्म, संस्कृति, राजनीति, भूगोल आदि इत्यादिको बारेमा ज्ञान हुनु पर्यो र कामपट्टिको लगाव हुनु पर्यो। अझ विश्व सिनेमाको बारेमा उसलाई जानकारी हो भने त झनै राम्रो। सबभन्दा पहिला त्यसको इन्ट्युसन हुनुपर्छ, त्यसको इमेजिनेसन हुनुपर्छ, त्यसले एउटा मेन्टल फिल्म आफूले बनाउने फिल्म मेन्टल फिल्म पहिलेबाट हेरिसकेका हुनुपर्छ, अनि उसले त्यो कुरालाई न्याय गर्न सक्छ। उसलाई जुन कुराको फिल्म जुन विषयमा फिल्म बनाउनु मन लागेको छ, उसलाई जुन कुराले उसलाई छोएको छ, जुन कुराको जुन कथा उसले भन्न चाहन्छ, त्यो कथाको उसले टोटल फिल्म नै उसले आफूले पहिला हेरिसकेका हुनुपर्छ मेन्टली, त्यसपछि उसले अनिखेर फिल्म बनाउनुपर्छ भन्ने मान्यता म राख्छु। त्यो व्यक्ति चाहिँ सही निर्देशक हो। एउटा कलाकारले आफ्नो अभिनय यात्रामा विभिन्न क्यारेक्टरहरूमा आफूलाई ढाल्या हुन्छ, विभिन्न चरित्रमा ऊ बाँचेका हुन्छ, ती आफूले निर्वाह गर्ने चरित्रको बारेमा अध्ययन गर्ने क्रममा, अनुसन्धान गर्ने क्रममा समाज डुल्या हुन्छ, समाज बुझ्या हुन्छ, र त्यस्तो कलाकारले अभिनय गर्ने क्रममा प्राविधिक ज्ञान पनि उसलाई चाहिँ भइरहेको हुन्छ, क्यामेराको एङ्गलको बारेमा, त्यसका साउन्डहरूका चाहिँ बारेमा, यी सबै ज्ञान उसले लिइरहेको हुन्छ। त समग्रमा एउटा एक्टरले तर त्यसको लामो जर्नी हुनुपर्छ यात्राको क्रममा, त्यसलाई चलचित्रको समग्र पार्ट पक्षहरू उसलाई चाहिँ ज्ञान भइसकेको हुन्छ। त्यस्तो व्यक्तिले अब निर्देशन गरेको चलचित्र, उसले छानेको विषयवस्तुमा चाहिँ उसले धेरै न्याय गर्न सक्छ, किनभने धेरै क्यारेक्टरहरू उसले
अनुभव गरिसकेको हुन्छ, धेरै क्यारेक्टरमा ऊ बाँचिसकेको हुन्छ, त्यस कारणले उसलाई अभिनयको पाटो पनि उसलाई चाहिँ थाहा हुन्छ, कुन स्वाभाविक हो कुन अस्वाभाविक हो, त्यो क्यारेक्टरहरूलाई चाहिँ बाट उसले काम लिनलाई उसलाई धेरै सजिलो हुन्छ, र त्यस्तोबाट निर्देशन भएको चलचित्र पक्कै पनि राम्रो हुन्छ। कलाकार भएर निर्देशक हुँदाखेरि र कलाकार नभइकन निर्देशक निर्देशक सिकेर निर्देशन सिकेर अथवा असिस्टेन्टबाट निर्देशक हुनुमा अलिकति केही फरक हुन्छ जस्तो मलाई लाग्छ। मैले आफ्नो एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ नि मलाई के लाग्छ भनेदेखि, मैले आफू पहिला क्यामेराको अगाडि उभिएर अभिनय गरिरहेको भएको हुनाले र अभिनय गर्दाखेरिको त्यो जुन संवादको पिच भयो, त्यसको टेम्पो भयो, त्यसको रिदम भयो, त्यसको टाइमिङ भयो, कमेडीमा त अझ झन् सबै टाइमिङमै भर पर्छ, त्यो कमेडी कसरी गर्ने भन्ने कुराहरू, यी सब कुराहरू चाहिँ हामीलाई थाहा हुन्छ एउटा अभिनय गरिसकेको भएर, र त्यस कारणमा हामीले त्यो आर्टिस्टलाई चाहिँ नि त्यो कुराहरूलाई उनीहरूलाई अवेर गराउन सक्छौँ कि यहाँनिर त्यो एउटा टाइमिङ मिस भएको छ अथवा यो टाइमिङमा गर अथवा यो टाइमिङ भएन भनेर हामीले भन्न सक्छौँ, यो पिचमा चाहिँ डायलग उठा अथवा यो पिचमा चाहिँ नि डायलगलाई ल्यान्डिङ गर भनेर हामीले भन्न सक्छौँ। तर एउटा अभिनय नगर्ने मान्छे अथवा कलाकार नभइकन एकचोटि निर्देशनमा आउँदाखेरि चाहिँ के कस्तो अप्ठ्यारो हुन्छ त्यो मलाई थाहा भएन, मैले अनुभव गरेको छैन। त्यो चाहिँ झन्डै 11 चलचित्रहरूको निर्देशन गरेँ, 11 प्रदर्शन भइसकेका छन्, तर पनि अब 100% एउटा सन्तुष्टिको हिसाबले चाहिँ 100% चित्त बुझेको सिनेमा चाहिँ अब एकदमै खासै त्यस्तो यो यसले चाहिँ यो चाहिँ मेरो अल्टिमेट सिनेमा हो भन्ने चाहिँ मलाई अहिलेसम्म पनि लागेको छैन। अब व्यावसायिक हिसाबले केही सिनेमाहरू अत्यन्तै राम्राहरू भए त्यो आफ्नो ठाउँमा छ, र केही सिनेमाले एउटा समीक्षात्मक हिसाबले पनि राम्रो एउटा समीक्षा प्राप्त गर्न सफल भए त्यो एउटा चित्त बुझाउने ठाउँ त्यो पनि छ, र केही चाहिँ त व्यावसायिक रूपले र समीक्षाको हिसाबले पनि अत्यन्तै असफल भएका चलचित्रहरू पनि निर्माण निर्देशन गरेँ मैले, र खासै त्यस्तो एकदमै उता छैन, तर मेहनत त अब सबै चलचित्रमा उति नै गरिन्छ। वास्तवमा अब के हुँदो रहेछ भने निर्देशकको लागि माया चाहिँ सबै सिनेमाको माया उति नै लाग्छ, सिनेमा निर्देशकको लागि आफूले निर्देशन गरेका सिनेमाहरू चाहिँ एउटा बाबुआमाको एउटा सन्तानप्रति जति माया हुन्छ त्यो निर्देशकलाई आफ्नो सिनेमापट्टि त्यति नै माया हुँदो रहेछ, सबै सिनेमामा त्यति नै मेहनत गरेका हुन्छन्। अब त्यो बाबुआमाका हरेक सन्तान सबै एउटै हिसाबले चाहिँ एउटा सफल हुन पनि मतलब कति नहुन सक्छन्, सबै 5 सन्तान छन् भने 5 चाहिँ हाइट चाहिँ एकदमै माथि पुगेको अथवा चाहिँ सफलता हासिल गरेका चाहिँ नि त्यस्ता हुँदैनन्, कोही सफल हुन्छन् कोही असफल हुन्छन् सन्तानहरू, कतिपय त उनीहरूको लकले पनि लकमा पनि भर पर्छ। तर निर्देशकको लागि पनि आफ्नो सिनेमा भनेको त्यस्तै हुन्, कुनै सिनेमा अत्यन्तै सफल हुन्छन्, कुनै सिनेमा चाहिँ अब कहाँ के मिलेको हुँदैन, अब के अब लकले पनि साथ दिँदैन होला, कति असफल पनि हुन्छन्, अब त्यस्तै अनुभवहरू त्यस्तै उसबाट चाहिँ म पनि गुज्रिएको छु। तर पनि यसो सरसर्त यसो सम्झिनु पर्दाखेरि चाहिँ मलाई अब बाबु साहेब भन्ने एउटा चलचित्र मैले निर्देशन गरेका थिएँ, त्यसका केही 1-2 दृश्यहरू चाहिँ मलाई अहिले पनि मलाई मेरो मानसपटलमा ताजै छ। त्यो चाहिँ एउटा ठुलो एउटा सम्पन्न घरको एउटा बुहारी भन्ने अथवा चाहिँ सम्पन्न घरको एउटा चाहिँ बाबु साहेबप्रति चाहिँ एउटा चाहिँ ग्रास रुटको एउटा तल्लो स्तरको लेभलको एउटा युवतीले चाहिँ नि त्यो बाबु साहेबलाई पाउने एउटा सपना देख्छिन्, अनि त्यो चाहिँ त वास्तवमा एउटा जमिन र आकाशको चाहिँ एउटा मिलन अब त्यति सम्भव हुँदैन नि, लगभग त्यस्तै नै हुन्छ उनीहरूको बिचमा पनि, अनि त्यो सपना मिठो सपनाबाट बिउ जिँदाखेरि चाहिँ अब यसो तासको घर जस्तो एउटा बनाएर चाहिँ राखेको हुन्छन्, त्यो चाहिँ हावा आउँछ, हावा आएपछि त्यो तासको घर चाहिँ सरर चाहिँ त्यो घर भत्किन्छ, त उनको सपना पनि तासको घर जस्तै त्यसै गरी चाहिँ नि भत्किन्छ, त्यस्तो पुरा नहुने सपना चाहिँ नि यिनले देखिन् भन्ने एउटा सिम्बलिक एउटा प्रतीकात्मक किसिमले चाहिँ नि त्यो दृश्यको एउटा छायाङ्कन गरिएको थियो। केही हदसम्म त्यो दृश्य मलाई चित्त बुझ्छ, र त्यही सिनेमामा एउटा चाहिँ नि पछि एउटा एकदम अप्ठ्यारो असमञ्जसको अवस्थाबाट चाहिँ नायिका गुज्रिरहँदाखेरि चाहिँ त्यो यसो
पासिङ हुने क्रममा चाहिँ नि पछाडि ब्याकग्राउन्डमा एउटा माकुराको जालोमा चाहिँ नि एउटा चाहिँ नि ऊ किरा चाहिँ नि कमिला चाहिँ नि अल्झिरहेको हुन्छ, अल्झिएर निस्किनु त्यो जालोबाट निस्किन सक्दैन, धेरै प्रयास गरिरहेको एउटा त्यो पनि ब्याकग्राउन्ड त्यो देखिन्छ। अनि त्यसले पनि धेरै कुराहरू त्यो केटीको चाहिँ नि नायिकाको एउटा मनोदशा उनको मनोभाव एउटा प्रकट गर्नमा चाहिँ नि त्यो दृश्यले पनि निकै एउटा भूमिका खेलेको थियो। त बाबु साहेब भन्ने सिनेमा वास्तवमा मलाई केही हदसम्म त्यो पनि चित्त बुझेको सिनेमा हो। अब तर त्यही हो, त्यो बेलामा अब व्यावसायिक सफलता त्यति हासिल गर्न सकेन उसले। हुन त त्यसका धेरै कारणहरूमध्ये देशको तत्कालीन अवस्था चाहिँ एउटा अलिक द्वन्द्वबाट गुज्रिरहेको थियो हाम्रो देश, जनयुद्ध चलिरहेको थियो, जसले गर्दाखेरि हल हलमा चाहिँ बमहरू पड्किन्थ्यो अरे थिए। त्यस्तो वातावरणमा चाहिँ रिलिज गरिएको थियो सिनेमा, अब त्रासदीको एउटा माहौल थियो, मनोरञ्जन गर्ने मुडमा त्यति दर्शकहरू पनि देखिँदैन थिए। त्यस्तोको बिचमा चाहिँ अब त्यो सिनेमा त्यस रिलिज गरिएको थियो, जसले गर्दाखेरि त्यसले व्यावसायिक सफलता हासिल गर्न सकेन। तर अब सफलता अब डाइरेक्टर भइसकेपछि कुनै सिनेमा सफल हुन्छन् भने त्यसको एउटा श्रेय पनि डाइरेक्टरले पाउँछ, र चाहिँ असफल भयो भने त्यसको अब्जर्भ पनि डाइरेक्टरले चाहिँ लिनुपर्छ। अब सायद अब एउटा लक पनि राम्रो भएन होला, र हुनसक्छ सिनेमा पनि अब दर्शकले चाहिँ नि स्वीकार्ने खालको सिनेमा पनि बनेन कि भन्ने पनि कहिलेकाहीँ मैले एउटा आत्मसमीक्षा गर्ने गर्छु आफूलाई, किन चलेन त त्यो सिनेमा भन्दाखेरि अब यही कुराहरू नै म पाउँछु, अब चलेन। मैले चारवटा सिनेमा गरेँ होइन, अनि रमाइलो चाहिँ के छ भने चारवटा सिनेमाको विषयवस्तु चार थरीको छ। पहिले विजय पराजय गरियो, एक्सन होइन, त्यो बेलामा जति बेला हुँदैन थियो त्यो बेलामा एक्सन। त्यसपछि मैले भाउजू गरेँ, टोटल्ली फ्यामिली ड्रामा। त्यसपछि परिभाषा गरेँ, एउटा पोलिटिकल लभ स्टोरी खालको, पोलिटिकल सब्जेक्टमा फिल्म बनाइयो। त्यसपछि चौथो गरेँ प्योर लभ स्टोरी, भन्नै सकिनँ। अनि चारवटै सिनेमामध्येको कुरा गर्दाखेरि अब व्यावसायिक रूपमा भाउजू एकदमै सुपर हिट फिल्म हो, र क्रिटिकल्ली एक्लेम्ड राम्रो मानिएको फिल्म चाहिँ परिभाषा हो, र म आफैले भन्नुपर्दा पनि परिभाषाले केही हदसम्म सन्तुष्टि दिएको चाहिँ छ। तथापि त्यहाँ हामीले केही कमर्सियल कामहरू गर्नु पर्यो, बाध्यता थियो त्यो। परिभाषामा केही सिनहरू थिए राम्रा गरिएका सिनहरू, जुन पछिसम्म पनि आफूलाई राम्रो लाग्ने, जसरी भनौँ भने म राय समालसँग दुईवटा सिनेमामा काम गरेँ, राजेशले परिभाषाको त्यो एउटा सिनमा वास्तवमा सिरियस भएर डायलग लिएर एक डेढ घन्टा कुनामा बसेर मलाई एक्लै छोडिदिनु प्रिपेयर हुनलाई भनेको, त्यो मेरो लागि पहिलोचोटि हो, र त्यो वास्तवमा राजेशले राम्रो गरेको सिन पनि हो। त्यस्तै सरोज खनालको एउटा सिन, त्यो सुनिल पोखरेल यहाँ बाटोमा मारिएपछि, गाडीले किचिएर मारिएपछि त्यो सुनिललाई त्यो कराएको पानी परेको सुम बोकेर जानुपर्ने सिन, त्यो एउटा त्यो करिश्माको पनि एउटा सिन थियो। त्यहाँ राजेश आउँदाखेरि त्यो घरको ढोकामा मलाई मार भनेर भन्ने खालको, यो फरक फरक सिनहरू, त्यहाँ दुई तिनवटा सिनहरू, दुई तिनवटा कलाकारहरूका त्यो आफूलाई मन छुने कुराहरू हुन्, र त्यो सिनेमा वास्तवमा भन्यो भने त्यसबाट गीत र त्यो कुराहरू निकालिदिने भने राम्रो सिनेमा हो त्यो। मैले बनाएको चलचित्रहरूमा मैले भन्नुपर्दाखेरि पछिल्लो समयमा आएर वडा नम्बर छ जुन मैले बनाएँ, त्यो चाहिँ मलाई अलिकति भनौँ न अलिकति सब्जेक्ट म्याटरको दृष्टिकोणले पनि अलिकति फरक शैलीको लाग्यो, र पहिल्यै थाहा हुँदैन आफूले बनाउनुभन्दा पहिला यो चलचित्र कस्तो बन्छ भन्ने कुरो पनि थाहा हुँदैन। पछि बनिसकेपछि फाइनल प्रडक्ट हेर्दाखेरि चाहिँ मलाई अलिकति फरक धारको चाहिँ मैले त्यो फिल्मलाई पाएँ, र शुभकामना भन्ने चलचित्र पनि मैले बना डाइरेक्सन गरेको थिएँ, त्यो पनि मलाई आफूलाई मन परेको फिल्म थियो, तर त्यो फिल्म त्यति खासै बक्स अफिस सक्सेस भएन। ऊ चाहिँ गोठालो पनि एउटा राम्रो फिल्म मानिन्थ्यो, जिन्दगानी त हुँदै भइहाल्यो, या अब यिनै हुन् फिल्महरू मैले बनाएको र मलाई मनपर्ने फिल्महरू यिनै हुन्। आफूले गरेको चलचित्रहरूमध्येमा गरेको फिल्महरूमा कुनै सिनले अथवा कुनै पर्टिकुलर एउटा कुनै दृश्यले मलाई अहिले पनि छुन्छ भनेदेखि त्यो मलाई अन्दाज भन्ने फिल्मको त्यो सिनले मलाई अलिकति मैले राम्रो गरेछु जस्तो मलाई फिल हुन्छ, म अहिले पनि हेर्दा मलाई खुसी लाग्छ। र त्यो चाहिँ के भनेदेखि त्यो जीवन लुइटेलले राजारामलाई चाहिँ एयरपोर्टबाट पिकअप गरेर बाटोमा आउँदै गर्दाखेरिको संवादहरू र त्यसको दृश्यहरूले मलाई अहिले पनि मजा लाग्छ आफूलाई हेर्दाखेरि।